पर्ने हुँदो रहेछ प्रेजेन्टेसन मोडमा चाहिँ। ओके ल है हामीले चाहिँ कोर्स प्रोग्रेसनको बारेमा डिस्कस गरिरहेको थियौँ। सो आज हामी च्याप्टर 9 पढ्छौँ अनि त्यसपछि हामी 10मा जान्छौँ एन्ड 7 र 8लाई कम्प्लिट गर्छौँ। सो अब यो लेक्चर सकिँदासम्म चाहिँ हामी 71% कोर्स कभर गरिसकेको हुन्छौँ र आजको क्लास सकिने बेलासम्म हामीले चाहिँ 80 मार्क्समा 56 मार्क्सको क्वेसन एटेम्प्ट गर्न सक्ने चाहिँ ब्याकग्राउन्ड हाम्रो बन्नेछ। र अहिलेसम्म हामीले चाहिँ योभन्दा अगाडि 16वटा क्लासहरू लिइसक्यौँ विच इज इक्विभ्यालेन्ट टु 32 एकाडेमिक आवर्स र यो कोर्स चाहिँ 45 एकाडेमिक आवर्सको चाहिँ कोर्स हो यो है। सो अब हामी अगाडि बढौँ। सो आजको च्याप्टर हो टेम्प्लेट। यो टेम्प्लेट भनेको चाहिँ अब यसको चाहिँ मोटिभेसन, यसको चाहिँ निड अनि यसको चाहिँ आवश्यकता सबै कुराहरू हामी डिस्कस गर्छौँ। सो दिस इज द आउटलाइन अफ दिस च्याप्टर। सो विथआउट वेस्टिङ एनी टाइम म अब डाइरेक्टली जम्प गरेँ कन्टेन्टमा। सो सबभन्दा पहिला जेनेरिक प्रोग्रामिङ भनेको के हो? So generic programming is about generalizing software components so that they can be easily reused in a wide variety of situation. सकेसम्म प्रोग्रामिङ गर्दाखेरि हामीलाई चाहिँ जेनेरिक कम्पोनेन्टहरू भयो भने प्रोग्रामिङ गर्न सजिलो हुन्छ। जस्तै फर इक्जाम्पल तपाईँले कुनै सफ्टवेयर बनाउनु भएको छ भने तपाईँले युआईहरूको चाहिँ विभिन्न मोड्युलहरू बनाएर राख्न सक्नुहुन्छ र चाहिएको बेलामा त्यही मोड्युलहरूलाई तानतुन पारेर चाहिँ तपाईँले कुनै एउटा पर्टिकुलर कस्टमाइज युआई बनाउन सक्नुहुन्छ होइन। सो सर्टेन कम्पोनेन्ट्सहरूलाई चाहिँ तपाईँले राखेर त्यसलाई चाहिँ एउटा जेनेरिक वेमा युज गर्न सक्नुहुन्छ। अझ यसको एकदम प्रिसाइज डेफिनिसन चाहिँ यो सेकेन्ड पोइन्टले दिन्छ। सो जेनेरिक प्रोग्रामिङ इज अ स्टाइल अफ कम्प्युटर प्रोग्रामिङ इन विच अल्गोरिदम्स आर रिटन in terms of types to be specified later that are then instantiated when needed for the specific types provided as parameters. So generic programming भन्ने बित्तिकै यो जेनेरिक शब्द जब आउँछ तब त्यहाँ हाम्रो सेन्स के आउनु पर्यो त? जेनेरल भन्ने आउनु पर्यो। नर्मल्ली हामीले अल्गोरिदम लेख्दाखेरि त्यहाँ सर्टेन भेरिएबलहरूमा त्यो अल्गोरिदमले अपरेट गर्छ। सो त्यो भेरिएबलको सबभन्दा इम्पोर्टेन्ट एस्पेक्ट के हुन्छ त? डाटा टाइप होइन। अब इन्टिजरको लागि एक थरी अपरेसन हुन सक्ने भयो, फ्लोटको लागि एक थरी, क्यारेक्टरको लागि एक थरी, स्ट्रिङको लागि एक थरी। तर कहिलेकाहीँ के यस्तो सिचुएसन आउँछ जब हाम्रो चाहिँ अपरेसन एउटै खालको हुन्छ। जस्तै मलाई इन्टिजर स्वाप गर्नु पर्यो, फ्लोट भेरिएबल स्वाप गर्नु पर्यो। स्वापिङ अपरेसन त एउटै हो नि त। जस्तै सर्टिङ अपरेसन पनि सिमिलर हुन्छ। त्यस्तो बेलामा चाहिँ डाटा टाइपसँग इन्डिपेन्डेन्ट हुने खालको एप्रोच राखेर प्रोग्रामिङ गरियो भने त्यस्तो खालको प्रोग्रामिङलाई चाहिँ हामी जेनेरिक प्रोग्रामिङ भन्छौँ। सो सर्टिङ भनेको त सर्टिङै हो नि त, त्यसको बेसिक कन्सेप्ट त। सो त्यो यदि मैले चाहिँ इन्टिजरलाई पनि सर्टिङ गर्न सक्ने, फ्लोटलाई पनि सर्टिङ गर्न सक्ने र मैले चाहिँ स्ट्रिङहरूलाई पनि सर्टिङ गर्ने यदि कुनै त्यस्तो मोड्युल लेखेँ भने त्यो चाहिँ एउटा जेनेरिक मोड्युल हुन आयो कि। सो सकेसम्म चाहिँ यो जेनेरिक प्रोग्रामिङ भनेको चाहिँ के रहेछ त? पछि थाहा हुने डाटा टाइपमा चाहिँ अब एउटा टेम्प्लेट डाटा टाइप युज गर्छौँ हामी। सो त्यस्तो खालको अब अल्गोरिदम चाहिँ के को टर्ममा लेखिँदो रहेछ त? इन टर्म्स अफ टाइप्स विच आर टु बी स्पेसिफाइड लेटर अन, र त्यसको भ्यालुहरू पछि हामी इन्स्ट्यान्टिएट गर्छौँ र प्यारामिटरको रूपमा पठाउँछौँ। अब C++ को हकमा जेनेरिक प्रोग्रामिङलाई सपोर्ट गर्ने के चाहिँ फ्रेमवर्कहरू छ त, अथवा चाहिँ के सपोर्ट छ त? इन C++ क्लास एन्ड फङ्सन टेम्प्लेट्स आर पर्टिकुलरली इफेक्टिभ mechanism for generic programming because they make the generalization possible without sacrificing efficiency. So generic कोडहरू लेख्दाखेरि इफिसियन्सीमा सेक्रिफाइस हुनु भएन र यो इफिसियन्सीमा सेक्रिफाइस नगरिकन पनि हामीले चाहिँ जेनेरिक प्रोग्रामिङ गर्नको लागि हामीसँग चाहिँ C++ मा चाहिँ क्लास टेम्प्लेट र फङ्सन टेम्प्लेट भन्ने दुईटा कन्स्ट्रक्टहरू छ। अब निड अफ टेम्प्लेट, टेम्प्लेट किन चाहियो? अब टेम्प्लेट दुई थरी हुन्छ, एउटा चाहिँ फङ्सन टेम्प्लेट, अर्को क्लास टेम्प्लेट। अब यो आखिर चाहियो नै किन? जस्तै मैले तपाईँहरूलाई यहाँ दुईटा फङ्सनहरू देखाएको छु। जस्तै इन्टिजर भ्यालु स्वाप गर्नु पर्यो भने के गर्न सकिन्छ? यो चाहिँ अब कन्भेन्सनल सीको पोइन्टरको स्टाइलले गरेको स्वापिङ छ। यसमा के हुने भयो? यो पी र क्यू भनेको पोइन्टर हो जसले चाहिँ कुनै दुईटा भेरिएबलको एड्रेस रिसिभ गर्छ, रिफरेन्स रिसिभ गर्छ, मेमोरी एड्रेस। अनि त्यसपछि हामी यो कोड लेखेर चाहिँ वी क्यान स्वाप द भ्यालु अफ द भ्यालु होइन, ओरिजिनल एक्चुअल भेरिएबलहरूको पनि भ्यालु हामी स्वाप गर्न सक्छौँ बाई युजिङ दिस फङ्सन। अब यो फङ्सनले चाहिँ कस्तो खालको डाटा टाइपलाई काम गर्ने भयो त? इन्टिजरको लागि मात्र। सो दिस फङ्सन इज फर स्वापिङ अफ इन्टिजर भेरिएबल्स। अब लाइकवाइज
अब फ्लोट भेरिएबलहरूलाई मैले स्वाप गर्नु पर्यो भने आई क्यान राइट दिस फङ्सन। अब यसमा के हुने भयो त, अब यो पी र क्यूको डाटा टाइप फ्लोट हुने भए, अनि अब टेम्प भन्ने भेरिएबलको पनि डाटा टाइप फ्लोट हुने भयो, एन्ड आई क्यान देन स्वाप द भ्यालु युजिङ दिस कोड। अब मलाई चाहिँ दुइटैलाई स्वाप गर्ने खालको फङ्सन लेख्न इच्छा भयो भने त्यस्तो बेलामा चाहिँ मैले C++ले दिएको चाहिँ एउटा टेम्प्लेट भन्ने फिचर युज गर्नुपर्छ। अब टेम्प्लेटलाई तपाईँले सोमट कसरी कम्पेयर एनालोगी गर्न सक्नुहुन्छ भने यो कार्ड गेममा तपाईँले जोकर भन्ने कार्ड हुन्छ नि, अब त्यसले रन पनि बनाउन मिल्छ, पेयर पनि बनाउन मिल्छ, होइन, ट्रायलहरू नि बनाउन मिल्छ नि, त्यस्तै जस्तो अब टेम्प्लेट क्लास भन्ने हुन्छ। जस्तै अब यो एउटा लाइनलाई एकदम ध्यान दिएर हेर्नुहोस्, टेम्प्लेट भन्ने किवर्ड भइहाल्यो, अनि यो चाहिँ अपरेटरभित्र चाहिँ मैले क्लास टी भनेर लेख्न सक्छु। अब यो टी भनेको चाहिँ इट इज अ जेनेरिक डाटा टाइप। अब यो टी भनेको इन्टिजर पनि बनिदिन सक्छ आवश्यकता पर्यो भने, यो चाहिँ आवश्यकता पर्यो भने फ्लोट पनि बनिदिन सक्छ, जे पनि बनिदिन सक्छ। अब मैले चाहिँ यो स्वाप भन्ने फङ्सनलाई यसरी जेनेरिक भेरिएबलको फर्ममा पनि लेख्न सक्छु। जस्तै अब अहिलेको केसमा यो पी र क्यू भन्ने टी टाइपको टेम्प्लेट टाइपको पोइन्टर भयो, अनि त्यसपछि मैले स्वाप अपरेसन गर्ने भएँ। अब यसमा युज हुने चाहिँ यो टेम्पोररी भेरिएबल पनि टेम्प्लेट टाइपको भयो। अब यो फङ्सनलाई मैले कल गर्दाखेरि यदि दुईटा इन्टिजर भ्यालु मैले पास गरेको छु भने, अब यो पी र क्यू भनेको चाहिँ दे विल बिहेभ, अब यसको चाहिँ एड्रेस भन्नु पर्यो फेरि पास बाई रिफरेन्सको केसमा। सो इन्टिजर भेरिएबलको एड्रेस पास गरेँ भने चाहिँ इन दिस केस दिस पी एन्ड क्यू बिकम्स इन्टिजर पोइन्टर, टी पनि इन्टिजर हुने भयो, अनि यो पी र क्यू चाहिँ इन्टिजर पोइन्टर हुने भयो। सो टी विल बिहेभ लाइक इन्ट, यदि मैले ए र बी इन्टिजर भेरिएबल भनेर बनाएको छु भने। यदि यो ए र बी चाहिँ फ्लोट छ भने यो दिस टी विल बिहेभ लाइक अ फ्लोट। सो अब यो फङ्सन त मल्टिपर्पज फङ्सन हुने भयो। इट विल बी युजफुल फर बोथ इन्टिजर टाइप एन्ड फ्लोट टाइप। हुन त यो क्यारेक्टर स्ट्रिङ जेसुकै पनि हुनसक्छ, तर अब यो प्रोग्रामको मिनिङफुल अपरेसन हुनको लागि इट सुड बी आइदर इन्टिजर अर फ्लोट, किनभने यो कोडले त हाम्रो अब अरूलाई त स्वाप गर्दैन, क्यारेक्टरलाई त स्वाप गर्न सक्यो तर स्ट्रिङलाई त सक्दैन, होइन। सो त्यही भएर क्यारेक्टरलाई पनि यसले काम गर्छ यो फङ्सनले, होइन, कुनै पनि दुईटा क्यारेक्टर भेरिएबलको भ्यालु स्वाप नि गर्छ। सो दिस इज अ मल्टिपर्पज फङ्सन। अब जेनेरिक फङ्सन भयो नि त यो। सो दिस इज द मोटिभेसन फर, होइन, यो टेम्प्लेट फिचर इन C++। सुरुमा यो C++ प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ टेम्प्लेट भन्ने फिचर थिएन। सो जेनेरिक प्रोग्रामिङ गर्न सकियोस् भनेर यो फिचर आएको रहेछ। अब अझै अगाडि बढौँ, फङ्सन टेम्प्लेट। अब बल्ल हामी यसको चाहिँ फर्मल्ली सुरु गरौँ। यो च्याप्टरको फर्स्ट टपिक फङ्सन टेम्प्लेट। फङ्सन टेम्प्लेट आर द स्पेसल फङ्सन्स द्याट क्यान अपरेट विथ जेनेरिक टाइप्स। अब यसमा चाहिँ इन्टिजरै हुनुपर्छ भन्ने छैन, फ्लोट पनि हुनुपर्छ भन्ने छैन, जेनेरिक हुने भयो। सो जे राख्न नि पाउने भयो, तर विथिन द्याट फङ्सन द कोड मस्ट डिफाइन सम मिनिङफुल अपरेसन, होइन। दिस allows us to create a function template whose functionality can be adapted to more than one type or class without repeating the entire code for each type। मलाई दुईटा छुट्टा छुट्टै अथवा तीनटा अथवा मल्टिपल फङ्सन्स लेख्नु परेन नि त। द सिन्ट्याक्स फर फङ्सन टेम्प्लेट इज एज फलोज। सो मैले सबभन्दा पहिला त टेम्प्लेट भन्ने किवर्ड लेख्नै पर्ने रहेछ। सो यो टी भनेको चाहिँ एउटा जेनेरिक टाइप रहेछ, होइन, अनि क्लास टी भनेर लेखेँ मैले। अनि त्यसपछि चाहिँ अब फङ्सनको डेफिनिसन त त्यही पहिलाकै जस्तो हुने भयो। अब खालि यसमा युज हुने आर्गुमेन्ट र रिटर्न टाइप चाहिँ टेम्प्लेट टाइपको हुन सक्यो। जस्तै दिस इज एन इक्जाम्पल। अब यो एउटा यस्तो खालको इक्जाम्पल हो जसले चाहिँ दुईटा आर्गुमेन्ट, यो एडिसन भन्ने नामको फङ्सनको डेफिनिसन हो यो। इन्टेन्सनल्ली मैले यहाँ चाहिँ अलिकति लेन्दी बनाएको हो यो कोड, डाइरेक्ट रिटर्न एक्स प्लस वाई लेखा भए पनि हुन्थ्यो है। सो त्यो कुरामा हजुरहरू अहिले टेन्सन नलिनुहोस्। सो टी र एक्स भन्ने, के अरे एक्स र वाई भन्ने दुईटा चाहिँ टेम्प्लेट टाइपका आर्गुमेन्ट भए यो एडिसन भन्ने फङ्सनमा, र यसले रिटर्न गर्ने चाहिँ भ्यालु पनि एज अ टेम्प्लेट टाइपको छ। अब यसले कसरी बिहेभ गर्छ भन्दा त्यो अहिले म एक्सप्लेन गरौँला, तर अहिलेलाई के सिम्पली के बुझ्नुहोस् भने यो फङ्सनले इन्टिजरहरूको एडिसन पनि गर्न सक्छ, फ्लोटको एडिसन पनि गर्न सक्छ, क्यारेक्टरको पनि सक्छ इन टर्म्स अफ आस्की भ्यालु। सो यो एडिसन भन्ने फङ्सनलाई वी कल इट अ फङ्सन टेम्प्लेट अथवा टेम्प्लेट फङ्सन वाट एभर। तर
अब मेन कुरा के बुझ्नु पर्यो त, यो फङ्सन टेम्प्लेट फङ्सन अथवा फङ्सन टेम्प्लेट भनिदो रहेछ यो एडिसन भन्ने फङ्सनलाई। किनभने जेनेरिक डाटा टाइप अथवा टेम्प्लेट टाइपको भेरिएबलहरू यो फङ्सनमा इन्भल्भ भएको हुनाले यो फङ्सनलाई हामी के भन्ने त, फङ्सन टेम्प्लेट भन्ने। अब यसलाई कसरी युज गर्न सकिन्छ, लेट्स सी इन दिस इक्जाम्पल प्रोग्राम्स अन फङ्सन टेम्प्लेट। जस्तै write a program to add two numbers entered by the user using the concept of function template। अब सुरुमा त हेडर फाइल इन्क्लुड गर्नु पर्यो, नेम स्पेस एसटीडी युज गर्नु पर्यो, टी भन्ने नामको चाहिँ अब टेम्प्लेट चाहिँ अब हामीले चाहिँ अब यो सुरु गर्नु पर्यो। यो लाइनले चाहिँ अब हामी टी भन्ने नामको टेम्प्लेट युज गर्दैछौँ भन्ने हामीले चाहिँ डिक्लेयर गरे जस्तो भयो। सो एडिसन भन्ने फङ्सन टेम्प्लेट लेखियो हामीले, त्यसको डेफिनिसन हो यो। अब यसले चाहिँ दुईटा टेम्प्लेट आर्गुमेन्ट लिन्छ र त्यो टेम्प्लेट भ्यालु नै रिटर्न गर्छ। अब मेन फङ्सन सुरु भयो। अब मेन फङ्सनमा चाहिँ हामीले चाहिँ इन्टिजर भेरिएबलहरू र फ्लोट भेरिएबलहरू डिक्लेयर गऱ्यौँ। जस्तै ए र बी भनेको दुईटा इन्टिजर भेरिएबल हो। अब हामीले चाहिँ यसलाई इनिसियलाइजै गऱ्यौँ टु द भ्यालु 1 एन्ड 2 रेस्पेक्टिभली। सम आई भन्ने एउटा भेरिएबल डिक्लेयर गऱ्यौँ, यसलाई हामी के बुझ्छौँ भने सम अफ इन्टिजर्स भन्ने बुझ्छौँ। अर्को चाहिँ सी र डी भन्ने दुईटा भेरिएबल छ, यो चाहिँ दुईटा फ्लोट टाइपको भेरिएबलहरू भयो। र सम एफ भनेको चाहिँ यो दुईटा भेरिएबलको सम होल्ड गर्नलाई बनाएको भन्ने कुरा भयो। अलि यो लेन्दी कोड लेख्न मात्रै खोज्या हो, यसलाई चाहिँ एकदम सर्ट बनाउन पनि सकिन्थ्यो। अब एडिसन भन्ने फङ्सन कल भयो। सो एडिसन भन्ने फङ्सन कल हुँदाखेरि दिस ए एन्ड बी आर इन्टिजर। अब यो फङ्सन कल हुँदाखेरि ए को भ्यालु 1 हो, बी को भ्यालु 2 हो। अब ए र बी राखेर कल गर्दाखेरि यो टेम्प्लेट फङ्सनको टीले चाहिँ इट विल बिहेभ लाइक एन इन्टिजर। भनेपछि यो टेम्प्लेट फङ्सनमा अब यो म्याचिङ हुँदाखेरि आर्गुमेन्टहरू म्याच गर्दाखेरि त के हुने भयो त, दिस टी विल बिहेभ लाइक एन इन्टिजर। यो टीले इन्टको जस्तो काम गर्ने भयो र इन्टिजरको लागि एडिसन अपरेसन हुने भयो र एडिसन क्यालकुलेट भएर त्यसको सम रिटर्न हुने भयो। रिटर्न भएको भ्यालु सम अफ इन्टिजर यानि कि सम आई भन्ने भेरिएबलमा असाइन गरियो। लाइकवाइज अब मैले सी र डी भन्ने दुईटा फ्लोट टाइपको भेरिएबल हो, यो दुईटालाई चाहिँ राखेर मैले चाहिँ कल गरेँ भने त्यो बेलामा दिस टी विल बिहेभ लाइक अ फ्लोट। यो टीले चाहिँ फ्लोट जस्तो काम गर्ने भयो। सो अब यो फ्लोटको लागि एडिसन हुने भयो, त्यसले रिटर्न गरेको सम चाहिँ सम अफ फ्लोट यानि कि सम एफमा चाहिँ रिटर्न हुने भयो, असाइन हुने भयो रिटर्न भएको भ्यालु। र हामीले चाहिँ त्यो दुईटा भ्यालुलाई अल्टिमेटली डिस्प्ले गर्न सक्यौँ। यदि हामीले यहाँ टेम्प्लेट फङ्सन युज नगरेको भए हामीले चाहिँ दुईटा सेपरेट डेडिकेटेड फङ्सन्सहरू युज गर्नुपर्ने हुन्थ्यो। सो यसको आउटपुट अभियसली हामीले भ्यालु नै फिक्स राखेको हुनाले 3 र 3.3 आएको छ। सो यहाँसम्म यदि हजुरहरूलाई केही कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ। केही छ? छैन सर। ल त्यसो भए अझै अगाडि बढौँ है त। हेलो, आवाज आइरहेछ मेरो? झुक्किएर चाहिँ म्युट भएछ कि? आइरहेछ सर। ल ल अब अगाडि बढौँ। अब अर्को प्रोग्राम हेरौँ, राइट अ प्रोग्राम। यसलाई फेरि स्टप गरेर फेरि कन्टिन्यू गर्नुपर्छ। यो अलिकति टिममा प्रब्लम रहेछ, मैले फेरि यसलाई चाहिँ स्क्रिन सेयर गरेँ। ल, राइट अ प्रोग्राम टु इलिस्ट्रेट द कन्सेप्ट अफ फङ्सन टेम्प्लेट विथ मल्टिपल आर्गुमेन्ट। अब एउटा भन्दा बढी टेम्प्लेट टाइपको डाटाहरू क्रिएट गर्न सक्ने कि नसक्ने। जस्तै अब टी मात्रै भन्यो भने त आइदर इन्टिजर मात्रै हुने भयो अथवा फ्लोट मात्रै हुने भयो। अब एउटा अर्को इक्जाम्पल हेरौँ जसमा चाहिँ मल्टिपल टाइप अफ टेम्प्लेटहरू हामीले बनाउन सक्ने। अब सुरुमा अब यो इक्जाम्पल अब सुरु गर्दै जाऊँ अनि बुझिहालिन्छ, एकदम सिम्पल छ, स्ट्रेट फरवर्ड छ। हेडर फाइल हामीले इन्क्लुड गऱ्यौँ, एसटीडी भन्ने नेम स्पेस युज गऱ्यौँ, अनि यो लाइन लेखेर चाहिँ हामीले तीनटा टेम्प्लेट टाइपको चाहिँ डाटाहरू डिक्लेयर गऱ्यौँ। सो T1, T2 र T3 यो सिन्ट्याक्स नै हो है। अब जस्तै एउटा मात्रै लेख्दाखेरि टेम्प्लेट क्लास टी लेख्न सक्थ्यौँ। अब अहिले चाहिँ हामी 3 थरी पनि बनाउन सक्ने भनेर तीनटा टाइपको चाहिँ अब टेम्प्लेट अथवा जेनेरिक डाटा टाइप चाहिँ हामीले चाहिँ डिफाइन गऱ्यौँ, T1, T2 र T3 भनेर नाम दियौँ। अब यो भोइड भन्ने फङ्सनमा
यो क्याल्कुलेट साइज भन्ने एउटा सिम्पल एउटा फङ्सन हो। अब यसमा चाहिँ के गर्यौँ त हामीले ए बी र सी भन्ने तीनटा फर्मल आर्गुमेन्टहरू चाहिँ हामीले चाहिँ मेन्सन गर्यौँ। अब ए को डाटा टाइप T1 हुने भयो, बी को डाटा टाइप T2 हुने भयो, सी को डाटा टाइप T3 हुने भयो। सो यो T1 आफैमा जे पनि हुन पायो, इन्टिजर, फ्लोट, स्ट्रिङ, एरे जे पनि हुन पायो। यो T2 पनि जे पनि हुन पायो, T3 पनि जे पनि हुन पायो। तर अब यो T1 T2 T3 बनाउँदाखेरि हामीलाई के फाइदा भयो भने यो चाहिँ आफ्नो कन्टेक्स्टमा यसले जुन डाटा टाइपको रूपमा नि बिहेभ गर्न पायो र हामीले चाहिँ एबिसीको तिनटैको फरक फरक राख्न नि पायौँ कि एउटै टी लेखेको भए त सबै एउटै हुनु पर्थ्यो नि त। त्यही भएर तिनटा फरक खालको जेनेरिक डाटा टाइप बनाउनु पर्यो भने पनि त्यस्तो बेलामा हामीले चाहिँ मल्टिपल यस्तो टेम्प्लेट टाइप्सहरू चाहिँ हामीले चाहिँ डिफाइन गर्न सक्ने रहेछौँ। अब यसमा खालि के हुँदो रहेछ, एबिसीलाई आर्गुमेन्टको रूपमा पठाइदो रहेछ र एबिसीको चाहिँ साइज डिस्प्ले गर्ने चाहिँ यो कोडभित्र लेखिएको रहेछ युजिङ दिस साइज अफ अपरेटर। साइज अफ अपरेटरमा ए भन्ने भेरिएबललाई आर्गुमेन्टको रूपमा राखिदियौँ भने हुन त यो अपरेटर हो होइन, अपरेन्डको रूपमा राख्यो भन्नुपर्छ अझ टु बी मोर एकुरेट। हेर्दाखेरि फङ्सन जस्तो देखिन्छ, भन्दाखेरि अपरेटर भन्ने हो यसलाई। सो एबिसीको चाहिँ बाइटमा कति साइज छ भनेर चाहिँ देखाउन मिल्छ। अब मेन फङ्सन सुरु भयो अनि क्याल्कुलेट साइज भन्ने फङ्सन चाहिँ हामीले चाहिँ के गर्यौँ त कल गर्यौँ। अब एज यु क्यान सी दिस वान अब इज अ इन्टिजर कन्स्ट्यान्ट, यसको डाटा टाइप के हो त इन्टिजर हो। अब मैले यहाँ भेरिएबलै बनाउन पर्छ भन्ने छैन। सो यो इन्टिजर कन्स्ट्यान्ट भएको हुनाले यसको डाटा टाइप इन्टिजर हो। यो 1 एमा गएर बस्छ, यो T1 विल बिहेभ लाइक एन इन्टिजर। अब यो पर्टिकुलर फङ्सन कलको लागि चाहिँ T1 विल बिहेभ लाइक एन इन्टिजर। त्यसपछि 5.67 भनेको त रियल कन्स्ट्यान्ट हो अफ फ्लोट टाइप। अब यसलाई चाहिँ हामी C++मा चाहिँ फ्लोट भन्छौँ होइन। अब यो चाहिँ बीमा गएर बस्ने भयो, बीमा पास हुने भयो। सो दिस T2 विल फर दिस पर्टिकुलर कल विल बिहेभ लाइक अ फ्लोट। र जेड भनेको इट इज अ क्यारेक्टर कन्स्ट्यान्ट। दिस जेड इज नट अ क्यारेक्टर भेरिएबल बट इट इज अ क्यारेक्टर कन्स्ट्यान्ट। अब यो क्यारेक्टर कन्स्ट्यान्टलाई चाहिँ हामीले चाहिँ सीमा पास गऱ्यौँ। Therefore, this T3 will act like a character variable अथवा सरी क्यारेक्टर डेटा टाइप। अब T1 भनेको चाहिँ इन्टिजर हुने भयो, T2 भनेको फ्लोट हुने भयो, T3 भनेको क्यारेक्टर हुने भयो। यिनीहरूको साइज डिस्प्ले गर्ने प्रोग्राम रहेछ अनि दिस प्रोग्राम विल टर्मिनेट। अब मेरो कम्प्युटरमा चाहिँ इन्टिजरको चाहिँ साइज 4 बाइट हुँदो रहेछ, फ्लोटको चाहिँ 8 बाइट हुँदो रहेछ र क्यारेक्टरको चाहिँ 1 बाइट हुँदो रहेछ। अब यो चाहिँ अपरेटिङ सिस्टम र कम्प्युटरको आर्किटेक्चरमा डिपेन्ड गर्ने कुरा हो। तर हामीले ट्रेडिसनल्ली चाहिँ इन्टिजरको 2 बाइट हुन्छ भनेर पढ्थ्यौँ होइन, तर वास्तवमा यो कुरा चेन्ज हुँदो रहेछ। अनि फ्लोटको चाहिँ 4 बाइट हुन्छ भनेर हामीले ट्रेडिसनल्ली पढ्थ्यौँ, तर अहिलेको मोडर्न 64 बिट ओएसमा र 64 बिट प्रोसेसर आर्किटेक्चरमा चाहिँ यो डाटा टाइपको भ्यालु चाहिँ डाटा टाइप अनुसार चाहिँ यो साइजहरू चाहिँ अलिकति फरक हुनसक्छ। हजुरहरूले नै आफ्नो कम्प्युटरमा चेक गर्न सक्नुहुन्छ यी कुराहरूलाई। जाँचमा चाहिँ यस्तो कुरा लेख्दाखेरि चाहिँ मैले लेखेको एन्सर चाहिँ यस्तो खालको कम्प्युटरको लागि हो, यति बिटको ओएसको लागि हो भनेर मेन्सन गर्नुभयो भने चेक गर्ने मान्छेलाई काट्ने ठाउँ हुँदैन। इभन पुरानो एकदम बुढो सरहरूले चाहिँ चेक गर्नुभयो भने पनि तपाईँहरूको चाहिँ मार्क्स काटिँदैन। अब अझै अगाडि बढौँ। राइट अ प्रोग्राम टु इलुस्ट्रेट द कन्सेप्ट अफ ओभरलोडिङ अफ द फङ्सन टेम्प्लेट। फङ्सन टेम्प्लेटलाई पनि ओभरलोड गर्न सकिन्छ। सो द एबिलिटी टु ह्याभ मोर देन वान फङ्सन विथ द सेम नेम बट डिफ्रेन्ट सिग्नेचर इज नोन एज फङ्सन ओभरलोडिङ होइन। त्यो C++को एउटा इम्पोर्टेन्ट फिचर हो। सो अहिले मैले हाइलाइट गरेको चाहिँ यो एउटा टेम्प्लेट क्लास हो जसमा चाहिँ के हुन्छ त यो म्याक्स भन्ने नामको फङ्सन रहेछ। यसले एक्स र वाई भन्ने दुईटा आर्गुमेन्टको रूपमा लिन्छ र त्यो मध्ये जुन ठुलो छ त्यसलाई रिटर्न गर्छ। सायद यति त बुझ्ने भइसक्नु भयो होला हजुरहरू, किनभने मैले यसलाई लाइन टु लाइन डिस्क्राइब गर्न सायद नपर्ला। आई एक्सपेक्ट द्याट फ्रम यु गाइज। सो एक्स र वाई भन्ने दुईटा चाहिँ आर्गुमेन्ट टेम्प्लेट आर्गुमेन्टको रूपमा चाहिँ लिन्छ अनि यसले रिटर्न गर्ने भ्यालु भनेको चाहिँ विल बी द ग्रेटेस्ट एमोङ एक्स एन्ड वाई। लाइकवाइज अब हामीले अर्को टेम्प्लेट क्लास चाहिँ हामीले चाहिँ डिफाइन गऱ्यौँ जसमा चाहिँ तीनटा टेम्प्लेट आर्गुमेन्ट लिने भयो। आई हेभ टु रिपिट दिस लाइन। सो दिस इज द पार्ट अफ द सिन्ट्याक्स, देयरफोर आई हेभ टु रिपिट द्याट लाइन। सो अब अर्को म्याक्स भन्ने फङ्सन छ एउटै नामको, तर यसमा चाहिँ तीनटा टेम्प्लेट आर्गुमेन्ट चाहिँ हामी चाहिँ राखेछौँ एक्स वाई र जेड अनि यसले भ्यालु रिटर्न गर्छ टेम्प्लेट टाइपकै र यसले तीनटा मध्ये जुन ठुलो छ त्यो रिटर्न गर्छ। यहाँ अलिकति करेक्सन गर्नुपर्ने जस्तो लाग्यो, यहाँ चाहिँ एक्स हुनुपर्ने हो
यो चाहिँ म स्लाइडमा करेक्ट गरेर दिउँला। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ जेड हुनुपर्ने, XYZ। ठिक छ। सो यसरी राख्दाखेरि ठिक हुन्छ। सो अब मैले चाहिँ यो प्रोग्राममा चाहिँ के गर्न सक्छु त, एबिसी भनेर चाहिँ कुनै 3टा इन्टिजर भेरिएबल बनाउन सक्छु, तिनीहरूको भ्यालु इनपुट लिन सक्छु। 2टा आर्गुमेन्ट राखेर मैले कल गरेँ भने 2टा आर्गुमेन्ट भएको वाला टेम्प्लेट फङ्सन कल हुने भयो, त्यो 2टा मध्येको ग्रेटेस्ट डिस्प्ले हुने भयो। 3टा आर्गुमेन्ट राखेर चाहिँ मैले कल गरेँ भने 3टा आर्गुमेन्ट भएको वाला चाहिँ टेम्प्लेट क्लास टेम्प्लेट फङ्सन चाहिँ कल हुने भयो र 3टा मध्येको चाहिँ ग्रेटेस्ट डिस्प्ले हुने भयो। सो दिस इज द स्याम्पल आउटपुट। इन्टर 3 नम्बर्स भन्यो, 5, 23 र 54। सो 5 र 23 को बिचको चाहिँ सबभन्दा ठुलो चाहिँ 23 हो, 3टै मध्ये ठुलो चाहिँ कुन हो त, इट इज 54। सो सायद यहाँसम्म केही कन्फ्युजन छैन होला। अझै अगाडि बढौँ। कन्फ्युजन भयो भने चाहिँ मलाई बिचमा इन्टरप्ट गरेर रोक्न पनि सक्नुहुन्छ। यु क्यान आस्क योर क्वेसन है। अब इक्जाम्पल 4 मा त्यही फङ्सन टेम्प्लेटकै अर्को इक्जाम्पल हो। Write a program to illustrate the concept of overloading of the function template with normal function. So टेम्प्लेट फङ्सनलाई नर्मल फङ्सनसँग पनि ओभरलोड गर्न सकिन्छ। जस्तै अघिकै प्रोग्राममा मैले खाली 2टा मध्येको ग्रेटेस्ट पत्ता लाउनेलाई चाहिँ टेम्प्लेट फङ्सनको रूपमा राखेँ, अनि 3टा मध्ये ग्रेटेस्ट पत्ता लाउनेलाई चाहिँ मैले के गरेँ त, मैले चाहिँ यसलाई चाहिँ नर्मल खालको फङ्सन राखेँ। सो इन्टिजरको लागि भनेर नर्मल फङ्सन बनाएँ। सो दिस इज अ नर्मल फङ्सन विच टेक्स 3 आर्गुमेन्ट, अनि त्यो मध्येको चाहिँ ग्रेटेस्ट चाहिँ यसले के गरिदिन्छ त, त्यो मध्येको म्याक्सिमम भ्यालु चाहिँ हामीलाई चाहिँ रिटर्न गरिदिन्छ। सो मेन फङ्सनमा 3 कोड हुने भए, सो यो चाहिँ टेम्प्लेट फङ्सन कल हुने भयो 2टा आर्गुमेन्ट राख्दा, अनि 3टा आर्गुमेन्ट, अनि त्यही पनि यहाँ चाहिँ अलिकति रेस्ट्रिक्ट हुने भयो, हामी इन्टिजर मात्रै प्रयोग गर्न पाउने भयौँ। सो 3टा आर्गुमेन्ट इन्टिजर टाइपको राख्यौँ भने चाहिँ यो 3टा आर्गुमेन्ट लिने नर्मल फङ्सन चाहिँ कल हुने भयो। सो आउटपुट विल बी सिमिलर। तर फरक के भयो भने अघिको प्रोग्राम र अहिलेको प्रोग्राममा, अहिलेको प्रोग्राममा चाहिँ एबिसी इन्टिजर मात्रै हुन पायो, अघिको प्रोग्राममा चाहिँ मैले एबिसीलाई इन्टिजरको ठाउँमा फ्लोट राख्न पनि पाउँथेँ, किनभने दिस इज यो 3टा आर्गुमेन्ट लिने फङ्सन पनि हाम्रो चाहिँ टेम्प्लेट फङ्सन थियो, त्यही भएर। सो दिज आर अल द भेरी सिम्पल प्रोग्राम्स अबाउट द फङ्सन टेम्प्लेट। यहाँसम्म केही क्वेसन छ भने हजुरहरूले सोधिहाल्नुहोस्, नत्र म अगाडि बढिहालेँ। सो कसैले क्वेसन सोध्नु भएन, त्यही भएर म अब क्लास टेम्प्लेटतिर नि अगाडि बढ्छु। हजुर हजुर सर, त्यो अब यदि त्यो इन्टिजरको सट्टा त्यो म्याक्समा टेम्प्लेट टी नै थियो भने 3टा भेरिएबलको कुन चाहिँ फङ्सन कल हुन्थ्यो? कस्तो रे? त्यो आइएनटी म्याक्स पनि छ अनि टी म्याक्स पनि छ 3टा भेरिएबलमा भने चाहिँ कुन चाहिँ? त्यो त कन्फ्युजन हुन सक्छ नि त्यस्तो बेलामा त। फेरि तपाईले एम्बिग्युटी नआउने तरिकाले कल गर्नु पर्यो त्यस्तो बेलामा। भनेपछि 2टा एक्जिस्टै गर्न सक्दैन सर? अब 2टै इन्टिजर राखेर त हुँदैन, त्यो त सम्भव छैन। ए हस् है त, 2टै इन्टिजर राख्न चाहिँ पाइएन, त्यो इन्टिजर हुने तरिकाले चाहिँ गर्न पाइएन है। ल सकेसम्म चाहिँ आर्गुमेन्ट नम्बर अलिकति डिफ्रेन्ट हुने बनाउनु भयो भने तपाईँ सेफ साइडमा हुनुहुन्छ है। बुझ्नुभयो क्रिस्पिन? हुन्छ सर। हजुर सर, बुझेँ सर। ल अब क्लास टेम्प्लेट। अ क्लास टेम्प्लेट इज अ काइन्ड अफ क्लास विच एज अ मेम्बर अफ टेम्प्लेट टाइप। अब कस्तो खालको क्लासलाई क्लास टेम्प्लेट अथवा टेम्प्लेट क्लास भन्ने हो भने, यदि त्यसमा चाहिँ टेम्प्लेट टाइपको चाहिँ तपाईँको आर्गुमेन्ट अथवा चाहिँ फङ्सनहरूमा कुनै अब टेम्प्लेट इन्भल्भ भएर फङ्सन टेम्प्लेट भयो भने त्यस्तो खालको क्लासलाई चाहिँ हामी क्लास टेम्प्लेट भन्छौँ। क्लास टेम्प्लेट्स आर एसोसिएटेड विथ जेनेरिक टाइप्स एन्ड दे क्यान युज सम स्पेसिफिक टाइप्स एज वेल। In general, template classes provide mechanism for creating applications with generic types which are common applications such as linked list, stack, queue आदि इत्यादि। यो तपाईहरुले डाटा स्ट्रक्चर एन्ड अल्गोरिदम्सहरुमा पढ्नुहुन्छ यी टर्महरु। आज चाहिँ हामी लिस्टको बारेमा र भेक्टरको बारेमा पढ्छौं। द सिन्ट्याक्स फर क्लास टेम्प्लेट इज एज फलो। सो टेम्प्लेट क्लास डिफाइन गर्नलाई यसरी यसको टाइप डिफाइन गर्न सक्यौं, टी भन्ने नामको जेनेरिक टाइप। अनि अब क्लासको डेफिनिसन एज युजुअल हामी लेख्छौं, यहाँ एउटा सेमिकोलन थपिदिनु पर्ने, त्यो मैले अहिले इन्स्ट्यान्टली थपिदिनै हालेँ। त्यसपछि हामीले चाहिँ अब्जेक्टहरु डिक्लेयर गर्दा चाहिँ यसरी सिन्ट्याक्स लेख्न सक्छौं। सो युजिङ दिस सिन्ट्याक्स वी क्यान डिक्लेयर एनी अब्जेक्ट। अब यसको इक्जाम्पलै हेरेर क्लियर हुन्छ है। अब इक्जाम्पल प्रोग्राम अन क्लास टेम्प्लेट। सबभन्दा पहिला चाहिँ अब यसको क्वेसन हेरौं। राइट अ प्रोग्राम टु इलस्ट्रेट द कन्सेप्ट अफ क्लास टेम्प्लेट। अब क्लास टेम्प्लेट भनेको यस्तो क्लास हो जसमा चाहिँ टेम्प्लेट इन्भल्भ हुन्छ
है। सो सबभन्दा पहिला त हेडर फाइल इन्क्लुड गऱ्यौँ, नेम स्पेस एसटीडी युज गऱ्यौँ। टी भन्ने नामको चाहिँ टेम्प्लेट टाइपको चाहिँ डाटा टाइप डिफाइन गऱ्यौँ। सो हामीले टी भन्ने चाहिँ एउटा जेनेरिक डाटा टाइप डिफाइन गऱ्यौँ। अनि रेक्टेङ्गल भन्ने क्लासको चाहिँ क्लास डेफिनिसन सुरु भयो। अब यसको जुन मेम्बर छ, दिस एट्रिब्युट इज नट नर्मल एट्रिब्युट छैन, यो चाहिँ एउटा टेम्प्लेट टाइपको एट्रिब्युट भयो। सो रेक्टेङ्गल भन्ने बित्तिकै यसको लेन्थ र ब्रेथ हुन्छ, यसको एरिया निकाल्ने खालको चाहिँ हाम्रो यो एउटा स्याम्पल प्रोग्राम गर्न खोजेको हामीले। सो लेन्थ र ब्रेथ चाहिँ दुइटै इन्टिजर पनि हुनसक्छ, फ्लोट पनि हुनसक्छ भन्ने मेन्टालिटीमा लेखिएको कोड हो यो। सो दिस टी क्यान बी आइदर इन्टिजर, फ्लोट, वाट एभर है। सो अब दिस टी इज टेम्प्लेट टाइप होइन। अब लेन्थ र ब्रेथको चाहिँ डाटा टाइप भनेको चाहिँ अब हामीलाई झ्याप्प हेर्ने बित्तिकै थाहा हुन्न, हुन त यो कम्पाइल टाइममै डिटरमाइन हुने कुरा हो, तर यो क्लास डेफिनिसन हेर्दाखेरि चाहिँ हामीलाई अहिले तत्काल चाहिँ थाहा हुँदैन। सो अझै तलको कोडहरू हेरेपछि बल्ल हामी भन्न सक्छौँ। सो पब्लिकभित्र चाहिँ हामीले एउटा डिफल्ट कन्स्ट्रक्टर राख्यौँ, त्यसपछि प्यारामिटराइज कन्स्ट्रक्टरमा नि हामीले टेम्प्लेटहरू इन्भल्भ गऱ्यौँ, टेम्प्लेट आर्गुमेन्ट। अनि रिसिभ भएको चाहिँ आर्गुमेन्टको भ्यालु चाहिँ हामी चाहिँ लेन्थ र ब्रेथ भन्ने एट्रिब्युटमा असाइन गर्छौँ। अब यो टेम्प्लेट फङ्सन टेम्प्लेट नै भइहाल्यो, यो कन्स्ट्रक्टर त हो नै, यो प्यारामिटराइज कन्स्ट्रक्टर त हो नै, तर यो फङ्सन टेम्प्लेट पनि हो। त्यसपछि एरिया भन्ने फङ्सनले चाहिँ के गर्छ त, एरिया रिटर्न गर्छ। इट डज नट निड यसलाई चाहिँ कुनै पनि आर्गुमेन्टको आवश्यकतै छैन, यसले सिधै एरिया रिटर्न गर्न सक्छ। र एज अ टेम्प्लेट यसको चाहिँ रिटर्न टाइप पनि अहिले फिक्स छैन, किनभने कल गर्दाखेरि हामीले इन्टिजर बनायौँ भने इन्टिजर हुन्छ, फ्लोट बनायौँ भने फ्लोट हुन सक्यो नि त। यो टी भनेको त जोकर जस्तो भयो कि, इन्टिजर पनि हुन सक्यो, फ्लोट पनि हुन सक्यो, अथवा जेसुकै पनि हुन सक्यो, तर मिनिङफुल हुन पर्यो अपरेसनमा। अब वी हेभ टर्मिनेटेड द क्लास डेफिनिसन। सो सेमिकोलन आएपछि चाहिँ क्लास डेफिनिसन इन भयो। अब अलिकति फरक चाहिँ हाम्रो यहाँ हुन्छ, जस्तै मैले चाहिँ यो जुन अब्जेक्ट डिक्लेयर गरिरहेको छु नि, जस्तै आरआई भन्ने अब्जेक्ट डिक्लेयर गरेँ अनि मैले प्यारामिटराइज कन्स्ट्रक्टर कल गरेँ। यसमा चाहिँ मैले दुईवटा आर्गुमेन्टहरू चाहिँ मेन्सन गरेँ प्यारामिटराइज कन्स्ट्रक्टरमा पठाउनको लागि। तर मैले अर्को एउटा एडिसनल चाहिँ अप्सन्स अथवा चाहिँ आर्गुमेन्ट पठाइदिनु पर्छ। अब यो चाहिँ लेस देन र ग्रेटर देनको चाहिँ बिचमा। अब यहाँ चाहिँ मैले इन्ट लेखेँ भने चाहिँ यो इन्टिजरको लागि हो भन्ने बुझिन्छ कि, यो इन्ट लेखेपछि यसको मतलब यो टीको भ्यालु चाहिँ के हुने भयो त, इन्ट हुने भयो कि। यो जेनेरिक टाइपमा अब म इन्टिजरको लागि बनाउँदैछु यो अब्जेक्ट भन्न खोजेको हो कि। सो यो रेक्टेङ्गल भन्ने क्लासको आरआई भन्ने नामको चाहिँ अब्जेक्ट बनाउन खोजिरहेछौँ। यो आरआई भन्ने अब्जेक्ट चाहिँ हामी इन्टिजर एरिया निकाल्नको लागि गर्न खोजिरहेछौँ। अनि डाइमेन्सन हामीले आफै दिइरहेछौँ, 4 लेन्थ अनि 5 विड्थ भएको अथवा ब्रेथ भएको। सो अब 4 र 5 हामी पास गर्न खोजिरहेछौँ, 4 र 5 को डाटा टाइप इन्ट हो। अब मैले चाहिँ इन्ट राखिसकेपछि त्यो क्लासभित्र भएको चाहिँ जुन टेम्प्लेट टाइप छ त्यो द्याट टी विल एक्ट लाइक इन्टिजर टाइप। अब यो आरआई भन्ने अब्जेक्ट चाहिँ अब इन्टिजरको लागि हुने भयो। लाइकवाइज मैले आरएफ भनेको चाहिँ फ्लोटको लागि गरेँ, अप्सन चाहिँ स्पेसिफाई गरेर, र यसमा चाहिँ दुईवटा फ्लोट टाइपको आर्गुमेन्ट पठाइदिएँ। अब मैले इन्टिजर डाइमेन्सनको एरिया निकाल्नु पर्यो भने चाहिँ आरआई डट एरिया, आरआई भन्ने अब्जेक्टले आफ्नो मेम्बर फङ्सनलाई कल गर्न पायो। अनि आरआई भन्ने अब्जेक्टको त अब लेन्थ भनेको 4 हुन्छ, ब्रेथ भनेको चाहिँ कति हुन्छ त, हामीले त्यहाँ राखे अनुसार 5 हुन्छ। सो एरियाले 4 × 5 रिटर्न गरिदिने भयो, र 4 × 5 इन्टिजर भएको हुनाले दिस टी विल बिहेभ लाइक एन इन्टिजर। अब सेकेन्ड केसमा चाहिँ यो फ्लोट डाइमेन्सनको एरिया चाहिँ के आउने भयो त, फ्लोटमा आउने भयो, किनभने आरएफको लागि चाहिँ अब हाम्रो चाहिँ के हुने भयो त, लेन्थ भनेको चाहिँ हाम्रो 3.5 हुने भयो र ब्रेथ भनेको 6.8 हुने भयो। सो त्यसको प्रोडक्टलाई चाहिँ हामी रिटर्न गर्छौँ, एन्ड इन द्याट केस दिस टी विल बिहेभ लाइक अ फ्लोट, र यसरी चाहिँ हामीले एरिया चाहिँ डिस्प्ले गर्न सक्ने भयौँ। सो खालि हामीले चाहिँ यस्तो खालको क्लास टेम्प्लेट चाहिँ युज गर्दाखेरि, त्यसको चाहिँ अब्जेक्ट डिफाइन गर्दाखेरि चाहिँ के अरे डिक्लेयर गर्दाखेरि चाहिँ यु मस्ट फलो दिस सिन्ट्याक्स है। जस्तै अब क्लासको नाम, कुन डाटा टाइप बनाउने हो त्यो जेनेरिक टाइपलाई, अनि त्यो अब्जेक्टको नाम। अब त्यो अब्जेक्टको एरे बनाउनुहोस्, पोइन्टर बनाउनुहोस्, ती बाँकी कुराहरू भए, तर अब्जेक्ट डिक्लेयर गर्ने चाहिँ बेसिक सिन्ट्याक्स यही नै हो। अब अझै अगाडि बढौँ, यो आउटपुट भइहाल्यो हैन। त्यसपछि राइट अ प्रोग्राम टु इलुस्ट्रेट द कन्सेप्ट अफ क्लास टेम्प्लेट विथ मल्टिपल प्यारामिटर्स। सो अब
यसमा चाहिँ हामी डिस्टेन्स भन्ने क्लास युज गरौँ। अब डिस्टेन्स भन्ने बित्तिकै त्यसको मेम्बरहरू फिट र इन्च हुने भयो। अब के गरौँ भन्दाखेरि फिटको चाहिँ जेनेरिक टाइप T1 बनाइदिउँ, इन्चको जेनेरिक टाइप T2 बनाइदिउँ। यसको लागि मैले चाहिँ टेम्प्लेटहरू डिफाइन गर्नु पर्यो। सो T1 भनेको एउटा टाइप बनाएँ मैले, T2 भनेको अर्को जेनेरिक टाइप बनाएँ। अब यो T1 र T2 राख्नुको अर्थ मैले दुईटा फरक खालको चाहिँ डाटा टाइप पनि बनाउन सक्ने भएँ यो डिस्टेन्स भन्ने क्लासमा। अब मैले दुईटै टी बनाइदिएको भए दुईटै एउटै हुनु पर्थ्यो नि त। फिट र इन्चलाई मैले टी बनाइदिएको भए त दुईटै एउटै हुनु पर्थ्यो। अब T1 र T2 बनाएपछि दुईटैको डाटा टाइप फरक हुन पनि पायो। सो डिस्टेन्स भन्ने अब यो डिफल्ट कन्स्ट्रक्टर भयो, अर्को प्यारामिटराइज कन्स्ट्रक्टर भयो। सो एट्रिब्युट्सहरूलाई चाहिँ सर्टेन इनिसियल भ्यालु चाहिँ असाइन गर्नको लागि, त्यसपछि चाहिँ सो डाटाले चाहिँ त्यो फिट र इन्चको फर्मेटमा डिस्टेन्सलाई सो गर्छ। अब मेन फङ्सन सुरु भयो। एक्जिक्युसन जहिले नि हामीलाई मेन फङ्सनबाटै सुरु हुन्छ भनेर हामीले बुझेका छौँ। सो सुरुमा हामीले D1 भन्ने नामको डिस्टेन्स अब्जेक्ट डिक्लेयर गऱ्यौँ र हामीले चाहिँ यसमा प्यारामिटराइज कन्स्ट्रक्टर कल गऱ्यौँ। अब जसमा चाहिँ सुरुको प्यारामिटर इन्टिजर राख्यौँ। त्यही भएर अब यहाँ अप्सनमा स्पेसिफाई गर्दा सुरुमा इन्ट लेख्यौँ, अनि त्यसपछि दुईटा आर्गुमेन्ट छ नि त त्यहाँ टेम्प्लेट आर्गुमेन्ट। अब यो क्लासमा दुईटा एट्रिब्युट छ नि त टेम्प्लेट टाइपको, त्यही भएर हामीले दुईटा अप्सन चाहिँ हामीले यहाँ स्पेसिफाई गर्नु पर्यो, इन्ट कमा फ्लोट। किनभने सुरुमा हामीले इन्ट पठाइरहेछौँ, अर्को फ्लोट पठाइरहेछौँ। लाइकवाइज पछि दुईटै इन्टिजर गरेछौँ, त्यही भएर यहाँ चाहिँ D2 भन्ने डिस्टेन्स अब्जेक्टको लागि चाहिँ दुईटै इन्ट कमा इन्ट लेख्यौँ, अनि सो डाटा कल गरेर भ्यालुहरू डिस्प्ले गरियो। सो यसको आउटपुट एकदम स्ट्रेट फरवर्ड छ। द डिस्टेन्स इज 1 फिट 3.67 इन्च, अनि अर्को चाहिँ द डिस्टेन्स इज 1 फिट 3 इन्च। अब यहाँसम्म के क्वेसन छ भने सोध्नुहोस् है, नत्र अब हामी अझै अगाडि बढ्छौँ। सो सर यो अगाडि भर्खरै भन्नु भएको देखाउनु स्लाइड। हजुर ओके भन्नु। सर यसमा चाहिँ दुईटा क्लास हामीले जस्तै जेनेरिक दुईटा गरेपछि दुईटै गर्नुपर्ने त्यो रुल्स हो हैन यसको? दुईटा राखेपछि दुईटा फरक हुनुपर्छ भन्ने छैन, सेम हुन पनि पाउँछ। त्यही भएर मैले इन्ट कमा इन्ट राखेँ होइन। अब जस्तै मैले तीनटा चाहिँ यहाँ देखाउँ, जस्तै तीनटा जेनेरिक गरेको भए हामीले तीनटा थप्नु हो के अरे तीनटै गर्नुपर्छ त्यहाँ सर? तीनटा एट्रिब्युट्स हुनु पर्थ्यो, नत्र त त्यो वेस्ट जस्तो भयो नि त। गर्न त पाइन्थ्यो तर यहाँ युज भएको भए बेटर हुन्थ्यो भन्ने कुरा हो कि। अब मैले यहाँ दुईटा बनाएर एउटा मात्रै युज गर्न नि त पाउँछु नि होइन। जस्तै मैले अब मानौँ तीनटा भेरिएबल डिक्लेयर गरेर म दुईटा मात्रै भेरिएबल युज गर्छु भन्न नि पाउनुहुन्छ नि। त्यस्तै त अब तीनटा टाइप चाहिँ बनाएर तपाईँले दुईटा टाइप मात्रै युज गर्नुहोस् अथवा एउटा टाइप मात्रै युज गर्छु भन्न नि पाउनुहुन्थ्यो होइन। तर अहिले यो इक्जाम्पलको लागि गरेको हो अहिले त मैले त। अर्को के गर्न सके, जेनेरिक डिक्लेयर गर्ने बेलामा जतिवटा गर्छौँ त्यही अनुसार मेन फङ्सनमा चाहिँ हुने रहेछ होइन? त्यसरी बुझ्नु पर्यो। अब त्यसरी गर्दा बेटर हुन्छ। हो कि इक्जाम्पल मिनिङफुल र अनि अलिकति चाहिँ जस्टिफाइड हुनु पर्यो नि त होइन। अब यहाँ चाहिँ दुईटा युज नगर्यो भने त फेरि बिग्रियो, एउटा मात्रै युज गर्न त अब यहाँ पाइएन, किनभने मैले भित्र एट्रिब्युट्स दुईटा राखेको छु नि त। T1 र T2 राखेको भएपछि मैले दुईटा त यहाँ स्पेसिफाई गर्नै पर्यो कि। यदि मैले यहाँ भित्र T1 मात्रै राखेको भए, यदि यो डिस्टेन्स भन्ने क्लासभित्र चाहिँ T1 मात्रै भएको र यहाँभित्र भएका प्यारामिटराइज कन्स्ट्रक्टरहरूमा पनि T1 मात्रै टाइपका चाहिँ टेम्प्लेटहरू इन्भल्भ भएको भए यहाँ अप्सनमा मैले एउटा राखे भए नि हुन्थ्यो होइन। तर सकेसम्म अब कम्पाइलर अनुसार अलिअलि फरक पर्न सक्छ हेर्नु यो C++को चाहिँ। त्यही भएर सकेसम्म चाहिँ यहाँ जतिवटा छ त्यतिवटा गर्नुभयो भने यु विल बी इन द सेफ साइड। कम्पाइलर डिपेन्डेन्सीको समस्या नि हुँदैन। अलि पुराना सरहरूले चेक गर्यो भने नि मार्क्स काट्दैनन्, किनभने अब स्ट्यान्डर्डहरू धेरै डिफ्रेन्ट हुन्छ C++को। त्यही भएर सबभन्दा राम्रो अहिले हजुरले भन्नुभएको कुरा चाहिँ इट इज अ भेरी सेफ एजम्सन। यहाँ जतिवटा छ त्यति युज गरिदिनुहोस् यो अप्सनमा। हुन्छ T1 मात्र युज गरे पनि दुईटै युज गर्नु पर्थ्यो कि के हो? तर एट्रिब्युटमा युज नगरे त पर्दैन होला? एट्रिब्युट्समा युज गर्नु भएन भने परेन कि। एट्रिब्युट्समा चाहिँ अब युज गर्नु सकेसम्म अब जति चाहिन्छ त्यति राख्नु न। अब तपाईँले सीमा पनि ल मानौँ नचाहिने भेरिएबल डिक्लेयर गरेर राख्नुभयो भने त त्यो राम्रो मानिन्न नि त। जे चाहिन्छ त्यो डिक्लेयर गर्ने, डिफाइन गर्ने अनि युज गर्ने हो नि त होइन। सकेसम्म जतिवटा चाहिन्छ त्यतिवटा गर्ने कि, द्याट इज द बेस्ट एप्रोच। हुन्छ सुनिल? हुन्छ सर। अब अगाडि बढौँ।
अब अर्को छ नन टेम्प्लेट टाइप आर्गुमेन्ट। जस्तै कुनै पनि टेम्प्लेट क्लास अथवा क्लास टेम्प्लेट बनाउँदाखेरि चाहिँ मैले चाहिँ यसरी नन टेम्प्लेट टाइप आर्गुमेन्ट पनि राख्न सक्छौँ है। जस्तै अब फर इक्जाम्पल एउटा चाहिँ क्लास टेम्प्लेट बनाउन खोजिरहेको छु, त्योभन्दा अगाडि मैले चाहिँ टी भन्ने जेनेरिक टाइप बनाएँ अनि साइज भन्ने एउटा इन्टिजर टाइप राखिदिएँ। ल हेर्नु त, अब यस्तो बनाउनुको फाइदा के अहिले हेरौँ। यहाँ इक्जाम्पलबाट म देखाउँछु। जस्तै एरे भन्ने नामको एउटा क्लास बनाएँ मैले, अनि त्यो भित्र चाहिँ एउटा ए भन्ने नामको चाहिँ टेम्प्लेट टाइपको एरे छ। सो यो एरेको टाइप चाहिँ खास अब कि इन्टिजर हुनु पर्थ्यो कि फ्लोट हुनु पर्थ्यो। क्यारेक्टर एरे भयो भने त्यो स्ट्रिङ हुन्छ हैन। सो वी डोन्ट नो द टाइप अफ दिस टी हैन। सो यो चाहिँ एउटा अटोमेटिक एरे इनिसियलाइजेसन गर्ने एउटा टेक्निक हो हैन, जसमा चाहिँ यो हुन चाहिँ कम्पाइल टाइममै हुन्छ तर इन अ भेरी ट्रिकी वे। अनि यो क्लासका अरू कुराहरू मैले अहिले लेखिनँ, यो चाहिँ एउटा स्केलेटन टाइपमा मैले इक्जाम्पल दिएँ। अब यदि मैले चाहिँ यो क्लासको चाहिँ अब्जेक्ट डिफाइन गरेँ भने यसरी डिक्लेयर गरेँ भने यसरी डिक्लेयर गर्न सक्छु। जस्तै एरे भन्ने इट इज द नेम अफ क्लास, ए1 भन्ने चाहिँ के हुने भयो त, ए1 भन्ने चाहिँ एउटा अब्जेक्ट हुने भयो। अब यो अब्जेक्ट डिक्लेयर गर्दाखेरि चाहिँ मैले इन्ट भन्ने एउटा अप्सन राखेँ, अर्को अप्सन चाहिँ मैले कति के राखेँ त 10 राखेँ। अब के हुने भयो त, दिस टी विल बिहेभ लाइक एन इन्टिजर, अनि त्यसपछि यो 10 भनेको साइजमा गएर बस्ने भयो। मलाई फाइदा के भयो त, मैले चाहिँ यो स्टेटमेन्टबाट चाहिँ अब मैले के बनाइदिन सकेँ त, यसको मेम्बरलाई चाहिँ इन्टिजर एरे अफ 10 इन्टिजर अथवा 10 म्याक्सिमम साइज भएको एउटा इन्टिजर एरे बनाइदिन सकेँ कि झ्याप्प। लाइकवाइज अर्को टेक्निक मैले के गर्न सकेँ त, फ्लोटको एरे बनाउन सक्ने भएँ 5 म्याक्सिमम साइज राखेर। अर्को भनेको क्यारेक्टर एरेको 20 म्याक्सिमम साइज राखेर एरे बनाउन सकेँ, जसलाई हामी स्ट्रिङ भन्छौँ। क्यारेक्टर एरे भनेको स्ट्रिङ हो विथ म्याक्सिमम साइज 20। यसरी हामीले चाहिँ एरे चाहिँ अटोमेटिक इनिसियलाइज गर्न सक्ने रहेछौँ। सो दिस इज वान अफ द टेक्निक हैन। यसमा चाहिँ हाम्रो के भइरहेछ त, टेम्प्लेट क्लास अथवा क्लास टेम्प्लेट चाहिँ बनाउँदाखेरि हामीले चाहिँ नन टेम्प्लेट टाइप आर्गुमेन्टहरू राखेर चाहिँ यस्तो एरेहरू इनिसियलाइज गर्न सक्छौँ। र जाँचमा क्वेसन आइहाल्यो भने नि यस्तै खालको कुनै इक्जाम्पलहरू चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ। अब यो सबै कुरा कम्पाइल टाइममै हुने कुराहरू हो, त्यही भएर यो रन टाइम पोलिमर्फिजम अथवा रन टाइममा यो थाहा हुन्छ भन्ने कुरा होइन। दिस इज अल नोन एट कम्पाइल टाइम इटसेल्फ। अब यसको इक्जाम्पल प्रोग्राम चाहिँ मैले हजुरहरूलाई नै छोडिदिएँ, सो हजुरहरूले गर्नुहोस्। अब अर्को छ डिफल्ट आर्गुमेन्ट। जस्तै टेम्प्लेटमा पनि हामी डिफल्ट आर्गुमेन्ट राख्न सक्छौँ क्लास टेम्प्लेटहरू बनाउँदाखेरि। अब यहाँ यो भएको थ्योरिटिकल डिस्कसनहरू मैले हजुरहरूलाई छोडिदिएँ, म अब इक्जाम्पलमा जान्छु। जस्तै फर इक्जाम्पल अब यहाँ हेर्नुहोस्, यो एउटा इक्जाम्पल कन्सिडर गर्नुहोस्। अब यो चाहिँ एउटा हामीले टेम्प्लेट टाइप डिफाइन गरिरहेछौँ क्यापिटल टी। सो यो क्यापिटल टी भनेको जेनेरिक टाइप हो। अब यो जेनेरिक टाइप चाहिँ यदि हामीले मेन्सन नगरेको बेला इन्टिजर हुने बनाउन सक्ने भयौँ कि। अब टाइप मेन्सन गऱ्यौँ भने त मेन्सन गरेको टाइप नै हुने भयो। यो दिस टी क्यान एक्ट लाइक इन्टिजर, फ्लोट, क्यारेक्टर, वाट एभर। तर यति केही मेन्सन गरेको छैन भने त्यो बेलामा चाहिँ यो टीले चाहिँ इन्टिजर बिहेभ गर्न पर्छ है भनेर यो हामीले राखेको। अरू बेला नि हामीले फङ्सनमा पनि डिफल्ट आर्गुमेन्टमा डिफल्ट भ्यालु दिन्थ्यौँ नि। अब टेम्प्लेटको पनि डिफल्ट आर्गुमेन्टमा चाहिँ के हुने भयो त, डिफल्ट टाइप हामीले मेन्सन गर्न सक्ने भयौँ। सो लेट अस कन्सिडर दिस इक्जाम्पल। यो एउटा चाहिँ यसमा के जस्तै मेन फङ्सनमा हामीले अनि फ्लट भनेर गर्दियौँ भने के हुन्छ नि, ओभरराइड हुन्छ पहिलाको जस्तै। जस्तै अब हेरौँ है त, जस्तै यो मैले चाहिँ खोक्रो खालको स्केलेटन इक्जाम्पल हो यो। यसको वर्किङ इक्जाम्पलहरू हजुरहरू लेख्न सक्ने हुनु। सो रेक्टेङ्गल भन्ने क्लास छ, यसको चाहिँ दुईटा लेन्थ र ब्रेथ भन्ने दुईटा टेम्प्लेट टाइपका चाहिँ एट्रिब्युट्सहरू छन्। अनि यो भित्र पब्लिकभित्र अरू गेट डाटा, सो डाटा, वाट एभर फङ्सनहरू हुन सक्यो। मेन फङ्सन सुरु भयो, रेक्टेङ्गल भन्ने क्लासको ri1 भन्ने अब्जेक्ट चाहिँ मैले चाहिँ डिक्लेयर गरेँ। अब यहाँ चाहिँ कन्स्ट्रक्टर छैन भन्ने एजम्सन भयो मैले ब्राकेटमा केही नलेखेपछि। सो अब यहाँ चाहिँ इन्टिजर भएपछि के हुने भयो, दिस टी विल बी रिप्लेस्ड बाई इन्टिजर हैन। अब मैले यहाँ खाली राखेँ भने पनि इट विल बी टेकन एज इन्टिजर, किनभने मैले डिफल्ट टाइप के मानेछु त इन्टिजर। जस्तै ri2 भन्ने अब्जेक्टको लागि मैले चाहिँ अप्सन केही पनि दिइनँ, आई पुट इट ब्ल्याङ्क। देयरफर अब यसको डिफल्ट टाइप यो डिफल्ट आर्गुमेन्ट जस्तो भयो नि त। टेम्प्लेट यो जुन टी भन्ने टेम्प्लेट डाटा टाइप छ त्यसको चाहिँ डिफल्ट भ्यालु चाहिँ डिफल्ट टाइप के एजुम हुने भयो त, इन्टिजर भनेर एजुम हुने भयो। सो ri2 पनि इन्टिजर खालकै
अब्जेक्ट हुने भयो जसको चाहिँ मेम्बर चाहिँ इन्टिजर हुने भयो। अब आरएफ को केसमा चाहिँ अहिले सुनिलले सोध्नु भएको कुरा हो यो। यदि मैले यहाँ फ्लोट लेखेँ भने चाहिँ त्यो डिफल्ट टाइप ओभरराइड भएर फ्लोट टाइप हुने भयो। अनि आरएफ भन्ने अब्जेक्टको लागि यो जुन एट्रिब्युट हुन्छ त्यो फ्लोट टाइपको एट्रिब्युट हुने भयो। अनि अब हामीलाई फाइदा के भयो त, यो क्लासलाई मैले बारम्बार लेख्न परेन कि। सो द कन्भिनियन्स एचिभ्ड हियर इज द्याट अब मैले जहाँ चेन्ज गर्नुपर्छ त्यहाँ चेन्ज गर्न पाएँ, तर मलाई जुन अपरेसन गर्ने पार्ट छ, क्लासको डेफिनिसनको पार्ट छ, जुन फाउन्डेसन पार्ट छ, एउटै कोडले काम गर्ने भयो कि। सो यो लेन्थ ब्रेथको मैले इन्टिजर भर्सन फ्लोट भर्सन बनाइराख्न परेन। आई क्यान सिम्पली स्पेसिफाई द अप्सन्स वाइल डिक्लेयरिङ द अब्जेक्ट अफ दिस टेम्प्लेट क्लास अर क्लास टेम्प्लेट। यहाँसम्म क्लियर छ सुनिल? हजुर सर। अब सर तर त्यो जुन छ नि एंगुलर ब्र्याकेट दुईटा बीचको त्यो नदिए हुन्न आरआई2 मा? नदिए हुन्न, नदियो भने इरर हुन्छ, सिन्ट्याक्स एरर हुन्छ। कि अर्कै मिनिङ दिन्छ सर कुनै? यो चाहिँ इट इज कम्पलसरी। त्यो खाली छ भने देयर इज नो अप्सन, अब चाहिँ डिफल्ट एजुम गर्ने हो भन्ने बुझियो। दुईटा भएको भए एउटा खाली हुन्थ्यो, एउटा कम हुन्थ्यो। अनि त्यो चाहिँ हामीले पहिला चाहिँ डिफल्ट आर्गुमेन्ट विथ फङ्सनको कन्सेप्टले चाहिँ अनि सब्स्टिट्युट हुन्छ त्यहाँ चाहिँ। अब मानौँ यहाँ 3-4वटा भइदिएको भए त राइटबाट लेख्नु पर्थ्यो, अनि सब्स्टिट्युसन लेफ्टबाट हुन्थ्यो। त्यो पहिलाका रुलहरू सबै एप्लिकेबल हुन्छन्। बुझ्नुभयो सुनिल? ल अब अगाडि बढौँ। अर्को छ डिराइभ्ड क्लास टेम्प्लेट। अब हामी मानौँ एउटा इनहेरिटेन्सको कोड लेखिरहेछौँ रे ल। सो सपोज आई हेभ अ प्यारेन्ट क्लास ए र अर्को चाहिँ डिराइभ क्लास चाहिँ बी छ अरे ल। सो सपोज लेट अस कन्सिडर अ केस अफ सिङ्गल इनहेरिटेन्स। अब सिङ्गल इनहेरिटेन्सको केसमा यदि त्यहाँ टेम्प्लेट क्लासहरू इन्भल्भ भएछ भने के हुन्छ, डिराइभ क्लासको चाहिँ डिराइभ क्लास टेम्प्लेट चाहिँ कस्तो हुनुपर्छ, त्यसमा के कुरा ख्याल गर्नुपर्छ भन्ने चाहिँ पोइन्टहरू यहाँ चाहिँ डिस्कस गरिएको छ। सो ए भन्ने बेस क्लास हो। अब यसमा टेम्प्लेट चाहिँ खालको एट्रिब्युट इन्भल्भ भएको हुनाले यो टेम्प्लेट क्लास अथवा क्लास टेम्प्लेट भन्न मिल्यो। अब मैले के गर्न सक्छु भन्दाखेरि आई क्यान फर्म अ डिराइभ क्लास। यो बी भन्ने क्लास चाहिँ डिराइभ क्लास हो। अब बी भन्ने क्लास चाहिँ डिराइभ क्लास हो र बी भन्ने क्लास डिराइभ क्लास भएको हुनाले अब चाहिँ यसमा चाहिँ क्लास बी अनि चाहिँ पब्लिक ए भन्ने त हामीले पहिला जानेकै सिन्ट्याक्स हो। तर यो ए भन्ने बेस क्लास इट इज नट अ नर्मल क्लास। यो टेम्प्लेट क्लास भएको हुनाले चाहिँ यो ब्राकेटभित्र चाहिँ टी लेख्नु पर्यो, अनि यहाँभित्र टेम्प्लेट फङ्सन हुने भयो। अब यहाँ के कुरा ख्याल गर्नुपर्छ भने बेस क्लासको कुनै पनि मेम्बरलाई एक्सेस गर्नको लागि अब दिस अपरेटर युज गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ ख्याल गर्नु पर्यो। किनभने अब इट इज रिलेटेड टु सम टेक्निकल आस्पेक्ट्स इन द लुकअप। कम्पाइलरले चाहिँ त्यो सर्च गर्ने लुकअप गर्ने जुन अल्गोरिदम हुन्छ त्यसको त्योसँग रिलेटेड कुरा हो। तर अहिले हामीले के कुरा बुझ्नु पर्यो त, अब यदि कुनै पनि बेस क्लास टेम्प्लेट छ भने त्यस्तो बेलामा चाहिँ हामीले डिराइभ क्लास टेम्प्लेटमा बेस क्लास टेम्प्लेटको कुनै टेम्प्लेट मेम्बरहरू चाहिँ युज गर्नुपर्ने छ भने त्यस्तो बेलामा चाहिँ इट इज म्यान्डेटरी टु राइट द दिस अपरेटर। र अरू सबै सेम हो। जस्तै अब हेर्नुहोस्, मैले डिराइभ क्लासको अब्जेक्ट डिक्लेयर गरेँ, अनि यस्तो बेलामा मैले फ्लोटको लागि गर्न खोजेँ, त्यही भएर अप्सनमा मैले फ्लोट राखेँ। अनि एक्सको भ्यालु डिस्प्ले गर्दाखेरि चाहिँ मैले चाहिँ यो फङ्सनलाई कल गरेँ, अब्जेक्टले यो फङ्सनलाई इन्भोक गर्यो FUNC भन्ने नामको फङ्सनलाई, र 5.22 लाई आर्गुमेन्टको रूपमा राखेर कल गरियो। अब यो 5.22 त फ्लोट हो, अनि मैले चाहिँ यहाँ दिस पोइन्टर राखेर चाहिँ भ्यालु डिस्प्ले गरेँ। सो दिस इज इट। सो अब टेम्प्लेट र इनहेरिटेन्स यदि सँगसँगै आइराखेको छ भने त्यस्तो बेलामा दिस इज द पोइन्ट टु बी केयरफुल अबाउट है। अनि यसको आउटपुट त त्यही नै आउँछ, एक्सको भ्यालु प्रिन्ट गर्ने कुरा मात्रै हो। अब यो च्याप्टरको लास्ट टपिक अनि एउटा इम्पोर्टेन्ट टपिक मध्ये पनि हो यो स्ट्यान्डर्ड टेम्प्लेट लाइब्रेरी। जस्तै द C++ स्ट्यान्डर्ड टेम्प्लेट लाइब्रेरी इज अ पावरफुल सेट अफ C++ टेम्प्लेट क्लासेस to provide the general purpose template classes and functions that implement many popular and commonly used algorithm and data structures like vectors, queues, lists, and stacks. The standard template library contains the following main 3 components.
अब कुनै पनि स्ट्यान्डर्ड टेम्प्लेट लाइब्रेरीमा चाहिँ एउटा भनेको कन्टेनर हुन्छ। अब इक्जाम्पल भनेका कन्टेनरको इक्जाम्पल भनेको डिक्यू, लिस्ट, भेक्टर, म्यापहरू हो। अल्गोरिदमले जहिले नि कन्टेनरमा काम गर्छ। यसको इक्जाम्पलहरू अहिले हामी हेर्छौँ। अब अल्गोरिदमले कन्टेनरमा काम गर्छ। कन्टेनर भनेको कलेक्सन अफ अब्जेक्ट्स हो र अनि त्यसले चाहिँ बेसिक फङ्सन्सहरू नर्मल्ली पपुलर बेसिक फङ्सन्सहरू के हुन्? इनिसियलाइजेसन, सर्टिङ, सर्चिङ, ट्रान्सफर्मेसन आदि इत्यादि हुन्। र इटरेटर भनेको नर्मल्ली यो पोइन्टरहरू जस्तो हुन्छ। सो इटरेटर्स आर युज टु स्टेप थ्रु द एलिमेन्ट्स अफ द कलेक्सन अफ द अब्जेक्ट। दिस कलेक्सन मे बी कन्टेन्स अर सबसेट अफ द कन्टेनर। अब यो आइडिया चाहिँ यो फिगरबाट क्लियर हुन्छ। सो कन्टेनर भनेको इट इज अ कलेक्सन अफ अब्जेक्ट। सो यो कन्टेनरभित्र चाहिँ विभिन्न अब्जेक्टहरू हुनसक्छ। यो अब्जेक्टहरू इन्टिजर डाटा टाइप पनि हुनसक्छ, बेसिक डाटा टाइप पनि हुनसक्छ, कुनै अरू अब्जेक्ट पनि हुनसक्छ। अब अल्गोरिदमले जहिले पनि कन्टेनरमा काम गर्छ। अनि यसले चाहिँ कुनै अब सर्टिङ यस्ता चाहिँ पपुलर चाहिँ अल्गोरिदमहरू इम्प्लिमेन्ट गर्ने भयौँ हामीले। अनि इटरेटरको माध्यमबाट चाहिँ हामी त्यो अल्गोरिदमले चाहिँ अब विभिन्न चाहिँ अब्जेक्ट्सहरूलाई चाहिँ हामी एक्सेस गर्न सक्छौँ। सो अल्गोरिदम्स युज इटरेटर्स टु एक्ट अन एन अब्जेक्ट इन अ कन्टेनर। अब यो चाहिँ ल्याफोरको किताबबाट लिएको डायग्राम हो, ल्याफोरको चाहिँ 4th एडिसनको बुकबाट। अब यो डायग्राममा भएको सबै कुरालाई क्लियर पार्नको लागि दिस इज द इक्जाम्पल। अब हेरौँ, यो इक्जाम्पल एउटा चाहिँ म डिस्क्राइब गर्छु अनि अर्को चाहिँ तपाईँहरूलाई म अहिले क्लासवर्क दिन्छु। सो फर्स्ट लेट मी कम्प्लिट माई एक्सप्लेनेसन। सो राइट अ प्रोग्राम टु इलुस्ट्रेट द युज अफ लिस्ट टेम्प्लेट अथवा एसटिएल टु इन्सर्ट डाटा इन्टु द लिस्ट एन्ड डिस्प्ले देम इन सर्टेड अर्डर। अब स्ट्यान्डर्ड टेम्प्लेट लाइब्रेरी भन्ने बित्तिकै इट इज अ सेट अफ स्ट्यान्डर्ड लाइब्रेरिज होइन। अब त्यसमा चाहिँ जेनेरिक डाटा टाइपमा काम गर्न सक्ने लाइब्रेरीहरू रहेछ। अब एसटिएल भन्ने बित्तिकै एउटा जेनेरिक लाइब्रेरी जस्तो बुझ्नु पर्यो। अब अहिले हामी चाहिँ लिस्टको बारेमा पढ्न खोजिरहेछौँ। सुरुमा चाहिँ हामीले हेडर फाइल चाहिँ इन्क्लुड गऱ्यौँ। त्यसपछि लिस्ट भन्ने चाहिँ हेडर फाइल पनि इन्क्लुड गऱ्यौँ, किनभने हामीले चाहिँ लिस्ट भन्ने नामको स्ट्यान्डर्ड टेम्प्लेट लाइब्रेरीका फङ्सनालिटिजहरू एक्सेस गर्न खोजिरहेका छौँ। अनि त्यसपछि हामीले चाहिँ स्ट्रिङ भन्ने हेडर फाइल पनि हामीले चाहिँ इन्क्लुड गऱ्यौँ। अनि नेम स्पेस एसटिडी भन्ने हामीले युज गऱ्यौँ। अब सबभन्दा मेन भनेको मेन फङ्सनमाबाट सुरु गरौँ। सो लिस्ट भन्ने नामको चाहिँ हाम्रो एसटिएल छ, त्यसको चाहिँ एल भन्ने नामको अब्जेक्ट डिक्लेयर गऱ्यौँ। सो लिस्ट इज अ स्ट्यान्डर्ड टेम्प्लेट लाइब्रेरी। यो भित्र चाहिँ अब हामीसँग चाहिँ विभिन्न लिस्ट भन्ने डाटा टाइपसँग रिलेटेड फङ्सनालिटिजहरू छ। सो एल भनेको चाहिँ इट इज अ, अब यसलाई अझ भन्ने हो भने कन्टेनर भन्दा हुन्छ, अझ एक्ज्याक्टली भन्नुपर्दा इट इज अ कन्टेनर। अब झ्याप्प हेर्दा चाहिँ यो अब्जेक्ट बनाए जस्तो भयो, तर इट क्यान बी कलेक्सन अफ अदर अब्जेक्ट्स। यो अब्जेक्ट आफैमा पनि अरू अब्जेक्टहरूको कलेक्सन हो, त्यही भएर दिस एल इज अ कन्टेनर। अब यो चाहिँ हामी यो लिस्ट स्ट्रिङको लागि डिफाइन गरिरहेछौँ भन्ने बुझ्नु पर्यो। अब यो लिस्ट चाहिँ इट क्यान ग्रो। लिस्ट भन्ने बित्तिकै के भयो त, यु क्यान, अब तपाईँले चाहिँ एउटा सर्टेन सिक्वेन्समा चाहिँ विभिन्न अब्जेक्टहरू चाहिँ एरेन्ज गर्न सक्नुभयो। जस्तै अब फर इक्जाम्पल एल भन्ने नामको एउटा लिस्ट बनायौँ, दिस लिस्ट इज फर स्ट्रिङ, त्यही भएर मैले अप्सनमा के गरेँ त स्ट्रिङ राखेँ। अब यो चाहिँ वास्तवमा यो लिस्टभित्र चाहिँ एउटा टेम्प्लेट क्लास नै हुने हो, जुन चाहिँ अब लिस्ट डट एच भन्ने हेडर फाइलमा छ। त्यही भएर अघिकै तरिकाले चाहिँ हामीले यसरी अप्सन स्पेसिफाई गर्छौँ। सो मैले चाहिँ एल भन्ने नामको चाहिँ कन्टेनर चाहिँ बनाएँ। अब एलले चाहिँ आफ्नो चाहिँ लिस्ट डट एच भन्ने हेडर फाइलभित्र भएको एउटा पुस ब्याक भन्ने फङ्सनमा चाहिँ फङ्सन युज गरेर चाहिँ यो लिस्टमा चाहिँ राम भन्ने स्ट्रिङ पुस गर्यो। सो दिस राम इज अ स्ट्रिङ। सो पुस ब्याक भन्ने बित्तिकै लिस्टको पछाडिबाट पुस हुने भयो। सो राम गएर लिस्टको पछाडिबाट पुस भयो। त्यसपछि हामीले हरि पुस गऱ्यौँ, लिस्टलाई ब्याकवार्डबाट पुस गर्दै गयौँ लिस्टमा। त्यसपछि हामीले रिता पुस गऱ्यौँ, कृष्ण पुस गऱ्यौँ, गीता पुस गऱ्यौँ। अब यो लिस्टको साइज ग्रो हुँदै जान्छ। त्यो कुरा त्यो क्लास टेम्प्लेटले अथवा एसटिएलले अटोमेटिक त्यो कुरा एडजस्ट गर्छ। सो एल भन्ने एउटा कन्टेनर हो। एल भन्ने कन्टेनरमा चाहिँ मैले यो 1 2 3 4 5वटा चाहिँ स्ट्रिङ, अब यसलाई अब्जेक्टकै रूपमा हामी अहिले डिफाइन गरौँ। सो यो चाहिँ राम, हरि, रिता, कृष्ण, गीता भन्ने यो 5वटा चाहिँ स्ट्रिङ कन्स्ट्यान्टहरूलाई चाहिँ हामी लिस्टमा पुस गरिदियौँ। पुस ब्याक भनेको चाहिँ लिस्टको पछाडिबाट पुस गर्ने भनेको, फ्रन्टबाट पनि पुस गर्न मिल्छ। त्यसपछि
अब यल भन्ने त कन्टेनर हो, इट इज अ कलेक्सन अफ दिज स्ट्रिङ कन्स्ट्यान्ट्स। अब यो लिस्टमा चाहिँ 5 वटा स्ट्रिङ कन्स्ट्यान्ट गएर बसेको छ। दिस लिस्ट एज अ होल इज अ कन्टेनर। यसलाई कसरी बुझौँ भने एउटा कन्टेनर हो, यो कन्टेनर भित्र चाहिँ के छ त, हामीले चाहिँ विभिन्न यस्ता यी स्ट्रिङ, अब यसलाई अब्जेक्ट जस्तो मानौँ न, स्ट्रिङ अब्जेक्ट राम हरि हैन, यस्ता विभिन्न स्ट्रिङहरूलाई चाहिँ लएर हामीले चाहिँ कन्टेनरमा लएर राख्यौँ। द नेम अफ दिस कन्टेनर इज यल। अब यल डट सर्ट, सो दिस इज अ फङ्सन टेम्प्लेट which is defined inside list.h हेडर फाइल। अब यो फङ्सन टेम्प्लेटले के गर्छ त, यहाँभित्र भएको डाटा टाइपसँग अटोमेटिक यो डाटा टाइपसँग मिल्ने खालको मिल्दोजुल्दो सर्टिङ अपरेसन गर्छ। अब स्ट्रिङमा सर्टिङ अपरेसन भनेको एसेन्डिङ अर्डरमा हुन्छ। सो यल डट सर्ट भन्ने बित्तिकै यो कन्टेनरभित्र भएका स्ट्रिङहरू अटोमेटिक सर्ट हुने भयो। भनेपछि कति सजिलो हेर्नु न, हामीलाई चाहिँ अलरेडी एउटा लाइब्रेरी छ, त्यो लाइब्रेरीमा भएको सर्टिङ अल्गोरिदम लगाइदिएपछि अटोमेटिक सर्ट भयो। त्यसपछि एउटा इम्टी भन्ने फङ्सन छ, EMPTY भन्ने इम्टी भन्ने फङ्सन छ। यो यल भन्ने कन्टेनरले, यो चाहिँ अब लिस्ट हो हैन, अब यसमा चाहिँ अहिले हामी स्ट्रिङको लिस्ट छ। यल भन्ने कन्टेनरले इम्टी भन्ने फङ्सनलाई कल गर्यो भने इट क्यान आइदर रिटर्न 1 or 0। 1 रिटर्न गर्यो भने लिस्ट इम्टी छ भन्ने बुझिन्छ। सो इफ दिस फङ्सन रिटर्न्स 1 लिस्ट इज इम्टी। यदि यसले चाहिँ 1 रिटर्न गरेन, 0 रिटर्न गर्यो भने लिस्ट इज नट इम्टी। अब नर्मल्ली यो व्हाइल भन्ने आर्गुमेन्टमा अगाडि नेगेसन छ। अब यदि यो लिस्ट इम्टी छैन भने के हुन्छ, इफ द लिस्ट इज नट इम्टी इट विल रिटर्न 0 हैन। 0 को नेगेसन भनेको त 1 हुन्छ नि त। सो जबसम्म लिस्ट इम्टी हुन्न तबसम्म यो व्हाइल भित्र भएको चाहिँ कुरा ट्रु भइदिन्छ। ट्रु भइदिएपछि तबसम्म यो व्हाइल लुप घुम्न पर्छ भन्न खोजेको। सो व्हाइल लिस्ट इज नट इम्टी इटरेट भन्न खोजे हो नि त, लुप घुमे गर्ने भन्न खोजेको। अब यदि लिस्ट इम्टी भइदियो भने के हुन्छ, यल डट इम्टीले त 1 रिटर्न गर्छ। 1 को अगाडि नेगेसन भयो भने के हुन्छ, इट विल बी 0। नेगेसन भनेको कम्प्लिमेन्ट जस्तो भयो अनि फल्स भयो। सो लिस्ट इम्टी हुने बित्तिकै लुप घुम्न भएन, लुपबाट बाहिर आउनु पर्यो भन्न खोजेको। सो व्हाइल लुप इज भेरी युजफुल है यस्तो खालको काममा, जस्तै फाइलको इन्ट छ कि छैन डिटेक्ट गर्नलाई। अब यल डट फ्रन्ट भनेको के हो, अब यल डट सर्ट भन्ने चाहिँ अब यो स्टेटमेन्टले के गर्यो त, सर्टिङ गरायो युजिङ द अल्गोरिदम अर फङ्सन सर्ट। यल डट फ्रन्टले के गर्यो भने त्यो कन्टेनरभित्र लिस्टको लागि बनाइराखेका अब्जेक्टहरू सर्टिङ भइसक्यो, अलरेडी भइसक्यो। अब त्यसबाट चाहिँ सुरुको झिक्ने, यल डट फ्रन्ट भनेको चाहिँ लिस्टको सुरुको अब्जेक्टलाई चाहिँ झिकेर डिस्प्ले गरिदिने भयो सिआउट लाएर। अनि पप फ्रन्ट भनेको चाहिँ रिमुभ फ्रम द लिस्ट। जस्तै अब मैले लिस्टमा चाहिँ 5 वटा अब्जेक्ट राखेँ, स्ट्रिङ अब्जेक्ट, तिनीहरूको सर्टिङ पनि भयो। जबसम्म लिस्ट इम्टी हुन्न तबसम्म यो व्हाइल लुप घुम्ने भयो। सर्टिङ भएको लिस्टबाट चाहिँ सुरुको अब्जेक्ट तान्ने, त्यसलाई डिस्प्ले गरिदिने। अनि त्यसपछि त्यो सुरुको अब्जेक्टको त अब काम छैन। सो पप फ्रन्ट भनेको चाहिँ त्यसलाई रिमुभ गर्ने हो कि, त्यो लिस्टबाट चाहिँ रिमुभ गरिदिने। फेरि लुप घुम्यो, लुप गोज टु द नेक्स्ट इटरेसन। त्यसपछि आउने फ्रन्ट भनेको त सेकेन्डको हुने भयो, त्यसलाई फेरि डिस्प्ले गर्यो अनि त्यसलाई पनि हटाइदियो लिस्टबाट। एन्ड देन सबै अब्जेक्टहरू चाहिँ लिस्टबाट रिमुभ हुने भयो। एन्ड देन यो प्रोग्राम हामीलाई चाहिएको काम चाहिँ सकिने भयो। सो दिस इज द आउटपुट अफ दिस प्रोग्राम। मैले चाहिँ इनपुट दिएको चाहिँ यहाँ चाहिँ इनपुट दिएको देखाउनु परेन। सो मैले डाइरेक्ट यहाँ स्ट्रिङ कन्स्ट्यान्ट बनाएर राखेको हुनाले राम हरि रिता कृष्ण गीता थियो। अब यो अटोमेटिक के भयो त, एरेन्ज भएर अल्फाबेटिकल अर्डरमा आयो, GHIJKLMNOPQR बुझिहाल्नु भयो। सो यसरी हेर्नु त लिस्टबाट क्या सजिलरी अब चाहिँ हाम्रो के गर्न सकिँदो रहेछ त, सर्टिङ गर्न सकिँदो रहेछ। यो प्रोग्राममा यदि मैले इन्टिजरको लागि गर्नु पर्या भए कति सजिलो थियो। जस्तै मानौँ मैले 5 वटा नम्बर इन्टिजर नम्बरलाई सर्टिङ गर्नु पर्या भए, अब मैले यहाँ स्ट्रिङको ठाउँमा इन्ट लेखिदिएको भए हुन्थ्यो। मानौँ मैले यहाँ इन्ट लेखेको भए हुन्थ्यो। अनि ल मैले अहिले इक्जाम्पलको लागि यहाँ रामको ठाउँमा चाहिँ ल 5 राखिदिने, हरिको ठाउँमा चाहिँ ल मानौँ मैले चाहिँ 64 राखिदिने, रिताको ठाउँमा चाहिँ ल मानौँ मैले -5 राखिदिएँ, कृष्णको ठाउँमा चाहिँ मानौँ मैले चाहिँ 0 राखिदिएँ, गीताको ठाउँमा चाहिँ मानौँ मैले चाहिँ 25 राखिदिएँ भने यस्तो बेलामा चाहिँ अब यो नम्बरको सर्टिङको प्रोग्राम भइहाल्यो। सो यहाँबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि स्ट्यान्डर्ड टेम्प्लेट लाइब्रेरी आर भेरी युजफुल लाइब्रेरी, जसले चाहिँ हाम्रो
दैनिक जीवनमा हुने कामहरू गर्न एकदम सहज हुन्छ। अब मानौँ तपाईँले कुनै एप्लिकेसन बनाउँदै हुनुहुन्छ, एप्लिकेसन बनाउँदा तपाईँलाई यो झ्याउ लाग्न सक्छ कि यो कस्ट्युम कोडहरू लेख्न अलिकति झ्याउ लाग्न सक्छ। त्यस्तो बेलामा यु सुड युज द स्ट्यान्डर्ड टेम्प्लेट लाइब्रेरी, किनभने दे आर अलरेडी टेस्टेड, दे आर अलरेडी अप्टिमाइज फर देयर इफिसियन्सी। सो इट इज अ गुड प्रोग्रामिङ प्र्याक्टिस टु युज द स्ट्यान्डर्ड टेम्प्लेट लाइब्रेरी एज मच एज पोसिबल, किनभने एकदम एक्सपिरियन्स डेभलपर प्रोग्रामरहरूले त्यो चाहिँ मेन्टेन गरेका लाइब्रेरीहरू हुन्छ अथवा बनाएका लाइब्रेरीहरू हुन्छ। अब यो लिस्ट भन्ने चाहिँ एउटा स्ट्यान्डर्ड टेम्प्लेट लाइब्रेरी हो। यसमा चाहिँ अब मैले यहाँ त पुश ब्याक भन्ने फङ्सन युज गरेँ, सर्ट भन्ने फङ्सन युज गरेँ, इम्टी भन्ने फङ्सन युज गरेँ, यो फ्रन्ट भन्ने फङ्सन युज गरेँ, पप फ्रन्ट भन्ने फङ्सन युज गरेँ। सो यिनीहरूको डकुमेन्टेसनको मैले लिङ्क यो स्लाइडको चाहिँ पछाडितिर राखिदिएको छु। त्यहाँबाट अझै फर्दर अरू फङ्सन्सहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ र यिनै फङ्सन्सहरूको डिस्क्रिप्सन पनि यु क्यान सी। अब अगाडि बढौँ। अर्को छ भेक्टर भन्ने। अब तपाईँहरूलाई थाहा छ C++मा जुन हामीले पढ्ने C++मा चाहिँ तपाईँले इन्ट ए एन राख्न पाउनुहुन्न यदि यो एन भेरिएबल हो भने। जस्तै तपाईँले मानौँ इन्ट एन छ अनि म एनको भ्यालु इनपुट लिन्छु। अब मैले चाहिँ सिइन एन गर्छु अनि त्यसपछि चाहिँ म यो एरे डिक्लेयर गर्छु भन्नुहुन्छ नि, दिस विल बी रङ। किनभने अब अहिलेको यो लेटेस्ट कम्पाइलरहरूले त यस्तो कोड रन गरिदिन्छ, तर पुरानो कम्पाइलरहरूले चाहिँ यस्तो कुरा रन गर्दिन्न। अब यस्तो बेलामा चाहिँ अब खास यस्तो खालको कोड हामीलाई कुन बेला चाहिन्छ भने जब हामीलाई एरेको साइज थाहा हुन्न, त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ भेरिएबल लेन्थ एरेको काम गर्नको लागि हामी चाहिँ यस्तो खालको कोड हामीलाई लेख्न पाए हुन्थ्यो जस्तो लाग्छ। तर दिस वाज नट एभाइलेबल इन द अर्लियर स्ट्यान्डर्ड्स अफ C एन्ड C++ प्रोग्रामिङ ल्याङ्ग्वेज। त्यस्तो बेलामा चाहिँ हामीले यो भेक्टर भन्ने क्लास युज गर्नु पर्थ्यो। सो इट इज अ स्ट्यान्डर्ड टेम्प्लेट लाइब्रेरी जसमा चाहिँ यस्तो भेरिएबल लेन्थ एरेसँग रिलेटेड कामहरू हामी गर्न सक्थ्यौँ। जस्तै अब यो नम्स भन्ने एउटा कन्टेनर बनाइयो। अब यो चाहिँ भेक्टर भन्ने स्ट्यान्डर्ड टेम्प्लेट लाइब्रेरीको कन्टेनर हो। अब यसको चाहिँ अब मैले टाइप चाहिँ इन्टिजर बनाएँ। सो यो कन्टेनरभित्र इन्टिजर भ्यालुहरू लर राख्न सक्ने भएँ। अब यो फर लुप हो। आईको भ्यालु 1 देखि 6 सम्म भेराइ गर्छ इन द स्टेप अफ 1। आई प्लस प्लस भन्नु र प्लस प्लस आई भन्नु एउटै कुरा हो। सो पुश ब्याक भन्ने फङ्सन युज गरेर मैले लिस्टभित्र आईको भ्यालु हरेकचोटि पुस गर्दै गएँ। सो 1 2 3 4 5 6 पुस हुने भयो एउटा लिस्टमा, होइन। सो फ्रम द लास्ट, होइन, पछाडिबाट चाहिँ पुस हुँदै जाने भयो। त्यसपछि मैले आईको भ्यालु 0बाट अब यो कन्टेनरले आफ्नो साइज डिटरमाइन गर्न सक्छ। सो आईको भ्यालु 0 देखि साइजसम्म जाने भयो लेस देन साइज, किनभने यसमा इन्डेक्सिङ अटोमेटिक गरिदिन्छ। अनि आईको भ्यालु हरेकचोटि 1 ले चाहिँ चेन्ज हुने भयो। र दिस इज द सिन्ट्याक्स। अब त्यो तपाईँले चाहिँ इटरेटर हो यो वास्तवमा, किनभने हामीले चाहिँ अब अटोमेटिक इन्डेक्सिङ हुन्छ त्यो कन्टेनरभित्र। सो यो नम्स भन्ने कन्टेनर यदि भेक्टर टाइपको कन्टेनर हो भने यसलाई एरेको स्टाइलमा चाहिँ हामी एक्सेस गर्न पाउँछौँ। यो भेक्टर भन्ने क्लासको चाहिँ डकुमेन्टेसनमा त्यो कुरा उल्लेख गरिएको छ। सो नम्स 0 भयो भने चाहिँ त्यो लिस्टको चाहिँ सबभन्दा सुरुको चाहिँ इलिमेन्ट चाहिँ अब हामीले चाहिँ एक्सेस गर्न सक्ने भयौँ। सो लाइक एन एरे, र त्यसलाई चाहिँ हामीले डिस्प्ले गर्न सक्ने भयौँ। त्यसपछि हामी एनी अब यसको साइज जति छ, त्यो लिस्टको साइज जति छ, त्यो जुन भेक्टरको साइज जति छ त्यति बराबरको चाहिँ हामीले चाहिँ इलिमेन्टहरूलाई डिस्प्ले गर्न सक्यौँ। अब यो प्रोग्रामको फाइदा के भयो भन्दाखेरि मलाई चाहिँ यसको साइज थाहा नभए पनि हुने भयो। मैले भेरिएबल लेन्थ एरे बनाउन सक्ने भएँ कि भेक्टर युज गरेर। सो दिस इज द एडभान्टेज अफ युजिङ द भेक्टर एसटिएल। सो यसको आउटपुट यही छ, एकदम सिम्पल छ। 1 2 3 4 5 6 लाई हामीले चाहिँ के अरे भेक्टरको कन्टेनरमा लएर राखिदियौँ, त्यसलाई जस्ताको जस्तै डिस्प्ले गरिदियौँ। अब यो सबै यो दुईटै कुरा मैले चाहिँ यो साइटहरूबाट लिएको डकुमेन्टेसन तपाईँहरूले जान सक्नुहुन्छ। जस्तै त्यहाँ मैले युज गरेका फङ्सन्सहरू यु क्यान इजिली सी। जस्तै मैले एउटा लिस्टको लिङ्क क्लिक गरिरहेको छु, अब मेरो ब्राउजरले त्यता लान्छ। सो यसमा जानु भने तपाईँले आफ्नो विभिन्न इक्जाम्पलहरू पनि हेर्नुहोस्, र मेन कुरा चाहिँ फङ्सन्सहरूको बारेमा पढ्न सक्नुहुन्छ तपाईँले। जस्तै फ्रन्ट भन्ने फङ्सन छ, ब्याक भन्ने फङ्सन छ, पुस फ्रन्ट, पुस ब्याक, यो सबै कुराहरू तपाईँहरूले आफैले त्यहाँबाट खोजेर पढ्न सक्नुहुन्छ। सो दिज आर द लिङ्क्स विच यु स्याल रिफर टु। र मैले आज प्लान गरेको कन्टेन्ट यति नै हो। र विथ दिस हामीले चाहिँ च्याप्टर 9 लाई चाहिँ
कम्प्लिट गरायौँ। सो एउटा चाहिँ छोटो मिठो च्याप्टर थियो, त्यही भएर चाहिँ मैले चाहिँ यसलाई चाहिँ अहिलेलाई यो सिक्वेन्समा चाहिँ अहिले ल्याएर चाहिँ प्लान गरेँ। सो आजको क्लासमा यदि हजुरहरूलाई केही कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ। केही छ सर हजुर? सर मलाई चाहिँ त्यो एल्डर सर्टमा के हामीले त्यो नम्बरहरू युज गरेको लिस्ट छ र नि अनि भेक्टरमा अलिक कन्फ्युजन भएछ, राम्रोसँग बुझ्नु भएन, लेट गएको थियो अलिकति। अनि ए ल तपाईँलाई पहिला कैलाशले सोध्नु भएको थियो, त्यही भएर म कैलाशको क्वेरी हुन्छ, पहिला हुन्छ। क्लियर गर्छु अनि सुनिल थिमा आउँछु है त। ल हुन्छ, हुन्छ। कैलाश सर त्यो हामीले त्यो लिस्ट गर्ने बेलामा के एल्डर सर्ट गरेर अनि त्यो एसेन्डिङ अर्डरमै सर्ट हुन्छ नम्बरहरू इन्टिजरहरू युज गरेर। एसेन्डिङ अर्डरमा एकदम एक्ज्याक्टली। ओके सर। अनि यदि तपाईँको स्ट्रिङको लागि त्यो गरेछौँ भने त्यो अटोमेटिक अल्फाबेटिकल हुन्छ, किनभने आस्की भ्यालुको आधारमा सर्ट गर्छ कि स्ट्रिङको सर्टिङ गर्दाखेरि। सो फर्स्ट नन इक्वल क्यारेक्टरको आस्की भ्यालुको आधारमा गर्ने भएको हुनाले आस्की भ्यालु त बाई डिफल्ट एसेन्डिङमा हुन्छ नि त, होइन? हजुर सर। त्यही भएर स्ट्रिङको सर्टिङ भनेको चाहिँ एसेन्डिङमै हुन्छ बाई डिफल्ट चाहिँ, त्यसलाई डिसेन्डिङ गराउन नमिल्ने चाहिँ होइन। तर अब हामीले त्यो स्ट्यान्डर्ड टेम्प्लेट लाइब्रेरीको फङ्सन युज गरेका हौँ। अब इट इज एप्लिकेबल फर बोथ स्ट्रिङ एन्ड इन्टिजर एन्ड फ्लोट। अनि सुनिल हजुरले भन्नुहोस् त। मैले चाहिँ अलिक मजाले बुझिनँ सर त्यो लिस्ट र अनि भेक्टर। ल अब हेरौँ है त, सबभन्दा पहिला लिस्टमै जाऊँ न त। ल त्यसो भए जस्तै यो लिस्ट भन्ने प्रोग्रामको चाहिँ मैले ल अब यसको चाहिँ म कोड ब्लक्समै लगेर राख्छु है त, हुन्छ? हुन्छ सर। ल यसलाई चाहिँ मैले कोड ब्लक्समै लगाएँ। लेट्स सी। डाइरेक्ट पेस्ट गर्यो भने चाहिँ क्यारेक्टर इन्कोडिङ इरर भन्छ, त्यही भएर म सुरुमा वर्डबाट लान्छु। यो चाहिँ अलिकति समस्या छ है, क्यारेक्टर इन्कोडिङ इररले गर्दाखेरि पनि कोड रन हुन्न। सो मैले यसलाई सेभ गरेँ। ल demo.cpp। अब हेरौँ यहाँ खास भएको के हो भन्दाखेरि यल भन्ने एउटा कन्टेनर छ। सो यसलाई तपाईँहरूलाई म फिगरै बनाएर चाहिँ डिस्क्राइब गर्दा बेटर होला, होइन? पक्नु है, म एनोटेसन टुल युज गर्छु। यसलाई मिनिमाइज गरेँ। मेरो स्क्रिन देखिरहेछ नि सुनिल है? सुनिल? हजुर सर, देखिरहेछ। ल अब म तपाईँलाई यो डिस्क्राइब गर्न गइरहेको छु। सो अब सबभन्दा पहिला त यो लिस्ट भन्ने एउटा स्ट्यान्डर्ड टेम्प्लेट लाइब्रेरी हो र यसको लागि list.h भन्ने हेडर फाइल चाहिँ मैले मेरो प्रोग्राममा चाहिँ इन्क्लुड गर्नुपर्छ। र यो लिस्टसँग रिलेटेड यो सर्टिङ अपरेसनमा चाहिँ मलाई स्ट्रिङ कपी गर्न पर्ने हुने भएको हुनाले यो देयर इज अ डिपेन्डेन्सी, त्यही भएर मैले चाहिँ string.h को चाहिँ C++ भर्सन यानि कि सी स्ट्रिङ भन्ने हेडर फाइल पनि युज गरेँ। किनभने तपाईँलाई थाहा छ स्ट्रिङको सर्ट गर्दा त्यहाँ बिचमा कतै न कतै स्ट्रिङ कपी पनि गर्नुपर्छ नि त। त्यो स्वाप गर्दाखेरि त नर्मल भेरिएबलमा असाइन गर्ने हुन्थ्यो भने स्ट्रिङमा भएको भए चाहिँ कपी गर्नुपर्ने भएको हुनाले देयर इज अ डिपेन्डेन्सी। ल अरू कुरा चाहिँ भयो। सो लिस्ट भन्ने एउटा स्ट्यान्डर्ड टेम्प्लेट लाइब्रेरी हो र यो स्ट्यान्डर्ड टेम्प्लेट लाइब्रेरीको चाहिँ विभिन्न फङ्सन्सहरू छ। अब हामी चाहिँ एज अ प्रोग्रामर हामीले के गर्न सक्छौँ भने स्ट्यान्डर्ड टेम्प्लेट लाइब्रेरीमा भएका ती जेनेरिक फङ्सनहरू, फङ्सन टेम्प्लेटहरू, जेनेरिक क्लासहरू चाहिँ हामी युज गर्न सक्ने भयौँ। सो दिस लिस्ट इज इन इटसेल्फ अ स्ट्यान्डर्ड टेम्प्लेट लाइब्रेरी। अब सबभन्दा पहिला त मैले चाहिँ लिस्ट टाइपको चाहिँ अब यो अब्जेक्ट डिक्लेयर गरेँ। सो अब हुन त यो अब्जेक्ट डिक्लेयर गरेको, तर अब हामी स्ट्यान्डर्ड टेम्प्लेट लाइब्रेरीको कन्टेक्स्टमा यसलाई कन्टेनर भन्छौँ। स्ट्यान्डर्ड टेम्प्लेट लाइब्रेरीको भाषामा चाहिँ इट इज अ कन्टेनर, किनभने यो कन्टेनरमा मैले जतिवटा अब्जेक्ट पनि लगेर थुपार्न सक्ने भएँ। सो यो यल भन्ने एउटा कन्टेनर हो भन्ने बुझ्नुहोस्। यल भन्ने एउटा कन्टेनर हो। सो दिस यल इज अ कन्टेनर, होइन? यो चाहिँ लिस्ट टाइपको कन्टेनर हो। सो अब मैले चाहिँ कुनै पनि अब्जेक्टको लिस्टिङ गर्न सक्ने भएँ यसमा। सो अब मैले यो स्ट्रिङको लागि गर्नेवाला छु। सो आई एम डुइङ दिस प्रोग्राम फर स्ट्रिङ अब्जेक्ट्स। सो अहिले मैले यो इलिमेन्टहरूलाई स्ट्रिङ अब्जेक्ट भनेर भन्छु स्ट्यान्डर्ड टेम्प्लेट लाइब्रेरीको कन्टेक्स्टमा। अब पुस ब्याक भनेको पछाडिबाट पुस गर्ने। सो यसलाई चाहिँ अगाडिबाट लिस्टको फ्रन्ट पार्टबाट पुस गर्ने कि
पछाडिबाट पुस गर्ने भन्ने हामीसँग दुईटा अप्सन हुन्छ। सो पुस फ्रन्ट भन्ने अर्को फङ्सन छ, यो पुस ब्याक भन्ने फङ्सन अहिले मैले युज गरेँ। सो मैले राम भन्ने चाहिँ एउटा चाहिँ पछाडिबाट पुस गरेँ। सो यो चाहिँ लिस्टको पछाडिबाट गयो। त्यसपछि मैले अर्कोचोटि हरिलाई पुस गर्छु। सो हरिलाई पुस गर्दाखेरि के हुने भयो त, लिस्ट अब कन्टेनरमा दुईटा अब्जेक्ट जाने भयो, अनि फर्स्टमा राम हुने भयो, सेकेन्डमा हरि हुने भयो। यो चाहिँ अब माथि धकेलिँदै जाने भयो नि त। त्यसपछि रितालाई पुस गर्छु, त्यसपछि कृष्णलाई पुस गर्छु, गीतालाई पुस गर्छु। सो अब हुने के भयो भन्दाखेरि मेरो कन्टेनरमा यो मैले सबै पुस ब्याक फङ्सनहरू युज गरेँ भने चाहिँ सुरुमा चाहिँ अब के हुने भयो, राम हुने भयो, त्यसपछि हरि हुने भयो, त्यसपछि राम हरि, त्यसपछि अनि रिता हुँदै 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 लास्टमा चाहिँ गीतासम्म चाहिँ दे अल अफ दिज अब्जेक्ट विल रिसाइड इन द कन्टेनर, किनभने मैले चाहिँ पुस ब्याक गरेर यो सबैलाई भित्र पठाइदिएँ। अब रमाइलो कुरा के भयो त, यिनीहरूलाई सर्टिङ गर्न हामीलाई कति महाभारत हुन्थ्यो होइन, छुट्टै तरिकाले एकदम फ्रम स्क्रैच कोड गरेको भए। तर सिम्पल मैले यल डट सर्ट भन्ने चाहिँ मैले यो सर्ट भन्ने अल्गोरिदम जुन लिस्ट भन्ने स्ट्यान्डर्ड टेम्प्लेट लाइब्रेरी भित्र छ, त्यो यो सर्ट भन्ने अल्गोरिदम इज डिफाइन इनसाइड दिस लिस्ट डट एच हेडर फाइल, यो लिस्ट भन्ने स्ट्यान्डर्ड टेम्प्लेट लाइब्रेरीको लागि। सो अब यो कन्टेनरभित्र भएको अब अब्जेक्टहरू स्ट्रिङ अब्जेक्टहरू छन् नि त, यो सबै सर्टिङ भइसक्ने भयो अब अटोमेटिक। सो दे विल बी सर्टेड इन द अल्फाबेटिकल अर्डर एट द कम्प्लिसन अफ दिस पर्टिकुलर स्टेटमेन्ट। अब यो वाइलभित्र जुन स्टेटमेन्ट छ यसले भन्न खोजेको के हो भने, जबसम्म लिस्ट इम्टी हुन्न तबसम्म भन्न खोजेको, तबसम्म के गर्ने, फ्रन्टको एउटा अब्जेक्टलाई झिक्ने। सो यो यल भन्ने कन्टेनर अथवा लिस्टै भन्नु न, यो लिस्टबाट चाहिँ सबभन्दा सुरुको सर्टिङ भइसकेपछिको, अब यो सर्टिङ भइसक्छ अल्फाबेटिकल्ली, सर्टिङ भइसकेपछि सबभन्दा सुरुको फ्रन्ट भन्ने फङ्सनले सुरुको चाहिँ अब्जेक्ट तान्ने भयो। अब यो केसमा अब्जेक्ट भनेको चाहिँ एउटा स्ट्रिङ हुने भयो, त्यो सुरुको स्ट्रिङ तान्ने भयो, त्यसलाई डिस्प्ले गर्ने भयो युजिङ द सिआउट। फ्रन्ट भन्ने फङ्सनले चाहिँ त्यसलाई तान्यो। पप गर्ने भनेको चाहिँ रिमुभिङ द्याट अब्जेक्ट फ्रम द कन्टेनर, अनि लुप फेरि घुम्ने भयो अन्टिल द लिस्ट इज एम्प्टी, तबसम्म लिस्ट जबसम्म खाली हुन्न, किनभने हामीले त त्यहाँबाट एभ्री टाइम इलिमेन्टहरू हटाउँदैछौँ, पहिला सर्टिङ गराएर राख्यौँ, अब त्यो खाली नभएसम्म लुप घुमाउने हो नि त। त्यही भएर अब मैले त हटाउँदै पनि लानु पर्यो नि, सबभन्दा सुरुकोबाट तान्ने, डिस्प्ले गरिदिने अनि हटाइदिने सुरुको, फेरि सेकेन्ड, अब सेकेन्डमा भएको कुरा त सुरुमा आउने भयो नि त त्यसपछि। अनि त्यसपछि यो प्रोसेस कन्टिन्यू हुँदासम्म अल्टिमेटली लिस्ट इम्टी हुन्छ। लिस्ट इम्टी हुँदाखेरि यो इम्टी भन्ने फङ्सनले 1 रिटर्न गर्छ, 1 को नेगेसन भनेको चाहिँ 0 हुन्छ, वाइल लुप फल्स हुन्छ, लुपबाट बाहिर आउँछ, अनि प्रोग्राम टर्मिनेट हुन्छ। सो दिस इज हाउ दिस प्रोग्राम वर्क्स। सुनिलले बुझ्नुभयो कुरा? सर मैले बुझेँ सर राम्रोसँग। के अरे अनि सर हाम्रो यो मेमोरी जुन हुन्छ नि लिस्टको लागि छुट्टै एलोकेट गर्ने, अनि त्यहाँपछि त्यो डिस्प्लेको लागि चाहिँ छुट्टै एलोकेट गरेर कसरी भएको हुन्छ नि? अब यो त त्यो हामी डिटेलमा त हामी जाँदैनौँ, त्यसको लागि अब हजुरले त्यो लाइब्रेरीको डकुमेन्टेसन हेर्नुपर्छ होइन। अब अहिले चाहिँ हामी स्ट्यान्डर्ड टेम्प्लेट लाइब्रेरी भनेको युज गर्न मात्रै जान्ने हो कि। सो सर हुन चाहिँ यिनीहरूको फरक चिजमा हुन्छ होइन मेमोरी एलोकेट के जस्तै हुन्छ, त्यो अब अटोमेटिक कम्पाइलरले त्यो टेन्सन लिन्छ। अब हामीलाई टेन्सनै भएन। जस्तै अब इन्टिजरको लागि म देखाउँछु है त। जस्तै अब हेर्नुहोस्, जस्तै 24, जस्तै 63, जस्तै अर्को चाहिँ 5, अर्को चाहिँ मैले चाहिँ के राख्न सक्छु त -10 राख्न सक्छु, अनि अर्को चाहिँ ल मैले चाहिँ लेट्स से 0 राख्न सक्छु। अब यो लिस्ट इन्टिजरको लागि बनाएँ मैले। अब यसले के गर्ने भयो त, इन्टिजरहरूलाई सर्टिङ गर्ने भयो। अब मैले यहाँ इन्डियल नराखेको भए अझ मजासँग एउटै लाइनमा पनि डिस्प्ले गर्न सक्थेँ मैले होइन, यसरी। अब हेर्नुहोस् इन्टिजर सर्टिङ भयो नि, -10, 0, 5, 24, 63। अब यो स्ट्यान्डर्ड टेम्प्लेट लाइब्रेरी भन्ने बित्तिकै अब टेम्प्लेटको त डाटा टाइप त अब जे पनि राख्न पाइयो। इन्टिजर राखियो भने इन्टिजर अनुसारको एलोकेट हुने भयो, स्ट्रिङ राख्नु भएको छ भने त्यो स्ट्रिङको साइज अनुसार एलोकेट हुने भयो। अब यो कुरा चाहिँ अब हामी एब्स्ट्र्याक्सन नै भन्नु पर्यो यसलाई, किनभने यसको टेन्सन कम्पाइलरले नै लिन्छ। यो चाहिँ ओओपीको फिलोसफी अनुसार अब हाम्रो चाहिँ स्टियरिङ गियर अनि एक्सिलरेटर ब्रेक क्लच जस्तो भएकै हो। वी आर युजिङ दिस फङ्सनालिटी। अब यो चाहिँ अब कम्प्लिकेटेड छ, यो ह्यान्डल गरिदिन्छ कम्पाइलरले भनेर बुझ्नु पर्यो।
मेमोरीको पाटो चाहिँ। बुझेँ सर। अरू साथीको केही कन्फ्युजन छ? अरू साथीहरूको केही कन्फ्युजन छ भने सोध्नुहोस्। क्रिस्पिन, एनी कन्फ्युजन? छैन सर। देवराज पराजुली, केही कन्फ्युजन छ हजुरलाई? देवराज? छैन सर। ल त्यसो भए म हजुरहरूको चाहिँ एटेन्डेन्स लिन्छु। अनि त्यसपछि अब के गरौँ भन्दाखेरि अब भोलि चाहिँ हाम्रो एक्सेप्सन ह्यान्डलिङ हामी पढ्छौँ। सो यस्तै टेम्प्लेट जस्तै छोटो च्याप्टर छ। अनि तिहारभन्दा अगाडि चाहिँ हामी चाहिँ लगभग 2टा च्याप्टर छाडेर बाँकी सबै च्याप्टर सकिने भयो। अनि त्यसपछि म तपाईँहरूलाई ट्युटोरियल दिन्छु एउटा। ट्युटोरियलमा चाहिँ यो टेम्प्लेट, एक्सेप्सन ह्यान्डलिङ र अगाडि पढेका च्याप्टरहरूको चाहिँ म त्यतिको चाहिँ जान्नै पर्ने टाइपको क्वेसनहरू दिन्छु कि जुन तपाईँहरूलाई इक्जामको लागि चाहिँ रेडी हुनको लागि त्यो लेभलको क्वेसन चाहिँ गर्नै सक्नुपर्ने हुनु पर्यो। सो त्यस्तो खालको सेलेक्टेड क्वेसनहरू म राखिदिन्छु। राम्रोसँग आफैले बुझेर चाहिँ त्यो एटेम्प्ट गर्नु होला ट्युटोरियल। अनि मेबी त्यसपछि हामी चाहिँ पोलिमर्फिजम र फाइल ह्यान्डलिङलाई सायद हप्ता 10 दिनभित्र सकाउँछौँ। सो हामी चाहिँ चाँडै नै कोर्स सकाउँछौँ। कोर्स सकिने कुरामा टेन्सन लिनै पर्दैन। सो अब हजुरहरूले टेन्सन लिने भनेको चाहिँ आफ्नो प्र्याक्टिस सफिसियन्ट हुनु पर्यो। सो ओल्ड क्वेसन सबै गर्नु भने यो C++मा यु विल बी एबल टु स्कोर मोर देन 70। अब मैले दिएको लेक्चर स्लाइडहरूबाट थ्योरी बुझ्नुहोस् होइन। अनि जुन कुरा मेरो स्लाइडले कभर गर्दैन त्यो कुरा किताबबाट पढ्नुहोस् अझ बढी नलेजको लागि। अनि त्यसपछि एक्स्ट्रा क्वेसनहरू प्र्याक्टिस गर्नुभयो भने यु विल बी एबल टु स्कोर अ भेरी गुड मार्क्स। अनि नलेज पनि राख्ने, स्कोर पनि राम्रो ल्याउने होइन सकेसम्म। अब मरिहत्ते गरेर चाहिँ सबै राम्रो गर्छु भन्न नि परेन। ट्राई योर बेस्ट अनि यु विल इभेन्चुअली गेट सम रिजल्ट होइन। बिगार्न चाहिँ पाइएन, त्यही हो मेन कुरा, मेरो चाहिँ पोइन्ट चाहिँ। ल यति भन्दै मैले आजको क्लासलाई चाहिँ यहीँ टुङ्गाएँ। सबैजनालाई धन्यवाद। कैलाश के भन्न खोज्दै हुनुहुन्थ्यो? हजुर सर। सर त्यो अपरेटर ओभरलोडिङको एकदम रिभिजन गराइदिनु न सर। हुन्छ ल त्यसो भए तिहार पछि त्यो अपरेटर ओभरलोडिङको रिभिजन गराउँला। भोलि चाहिँ एक्सेप्सन ह्यान्डलिङ सकाइदिउँ होइन। हजुर सर। अपरेटर ओभरलोडिङमा चाहिँ एउटा ट्युटोरियलमा राखौँला म क्वेसन, जो जस्तै 2टा टाइम, 2टा कम्प्लेक्स नम्बर कम्पेरिजन गर्ने खालको 1-2वटा प्रोग्रामहरू छ। अनि डाटा कन्भर्सनको प्रोग्रामहरू पनि छ। त्यो कुराहरू पनि डिस्कस गरौँला। नत्र अरू चाहिँ हामी पछि पढौँला है त। कैलाश बुझ्नुभयो? ओके सर। ल सबैजनालाई थ्याङ्क यू। हेभ अ नाइस डे है त। ल थ्याङ्क यू।